म सिकिरहेको छु र यो सिक्ने र सिकाउने कार्यक्रम मलाई अत्यन्त मनपर्छ। म हजुरहरूसँगै इन्भल्भ अहिले त्यस कारण पनि भइरहेको छु। मैले धेरै कुरा यहाँहरूबाट सिकिरहेको छु। अहिलेलाई यति मात्र भनौँ है त। थ्याङ्क यू। यो हामी म्याथमेटिक्सियनहरूले उहाँको परिचय धेरै माग्नु जरुरी नै छैन, उहाँको स्वतः परिचय भइरहेको छ। मैले पनि यति कुराहरू जोडेँ। ल सँगसँगै अब हामी ट्रेनिङको सेसनलाई अगाडि बढाउन चाहन्छौँ। त्यस पछाडि अन्तिममा केही कुराहरू भयो भने यहाँहरूको बिचमा सेयर गरौँला। हामी आज दुईवटा चरणमा लिएर जानेछौँ। पहिलोमा अम्बिक बराल सरले 8 बजेसम्म लिनुहुनेछ। त्यस पछाडि डिआर सरले क्वेसन फर्म्याटिङका कुराहरू, यहाँहरूको पनि धेरै जिज्ञासाहरू भइदिए हुन्थ्यो भन्ने कुराहरू पहिलेदेखि भएको हुनाले पनि हामीले त्यसलाई जोड्न खोजिरहेका छौँ। यो दुईवटा चरणहरूमा आज हामी यो तालिमको सेसनलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम म यो सिकाइलाई अगाडि बढाइदिनु हुनको लागि अम्बिक बराल सरलाई हार्दिक अनुरोध गर्छु। अब यहाँहरू एकदमै तयारी हुनु होला। अब यो हामी अनम्युट गरेर बोल्नु होला सिर्किन सर। यो हेरेर बसेर कुनै अर्थ नहुने भएको हुनाले सँगसँगै सिकाइमा अगाडि बढ्नु होला। मैले यो अनुरोध गरेँ। यदि केही हस्सिलो भयो भने यहाँहरूले उति बेलै क्वेसनहरू राइजहरू गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि सजिलो पनि हुन्छ। धेरै गर्दाखेरि पनि भएन भने हामीसँग रेकर्डेड पनि छ, हामी भिडियो त पठाइ नै हाल्छौँ। यहाँहरूको बिचमा भिडियो आइरहेकै छ। त्यो हुँदाखेरि बाँकी केही कुराहरू हसिलो भयो भने हामी अरू समयमा पनि यहाँहरूलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो टच स्काई एजुकेसन नेटवर्कका म्यानेजिङ डाइरेक्टर साथी श्रीकृष्ण सर, यस कार्यक्रमका गर्नुहुने साथी भेगलाल सर, त्यस्तै गरेर हाम्रो फेसिलिटेटर टिमका साथी लोकेश सर र नवराज सर र हाम्रो प्रमुख अतिथि र म्याथको पर्यायवाची नै भन्नुपर्छ डिआर सिमखडा सर। मैले उहाँलाई म्याथमेटिक्सको पर्यायवाची शब्दकै रूपमा लिने गरेको छु। हामी सबैले त्यस्तै लिने गरेका छौँ होला। सुरुको 10 मिनटको समयमा म हजुरहरूलाई यो डिजिटल पेडागोजीको बारेमा भन्ने छु र त्यो सबै कुराहरू कसरी गर्छौँ हामी सेकेन्ड 10 मिनट पछाडि हामी सँगसँगै गर्नेछौँ। आजको सेसनमा हामीले जियोजेब्रा क्लाउडमा आफ्नो अकाउन्ट क्रिएट गर्न सिक्नेछौँ। त्यस पछाडि हामी कुनै एउटा एप्लेट अपलोड गरेर त्यसलाई कसरी बच्चाहरूसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा आजको क्लासबाट सुरुवात गर्नेछौँ। र हामीले यो डिजिटल पेडागोजीमा अहिले हामीले धेरै देख्न सक्छौँ, बजारमा सोसल मिडियामा धेरैले यो जियोजेब्रामा धेरैले मेहनत प्र्याक्टिस गरिराख्नु भएको छ हैन। अनि त्यसमा पनि धेरै जसो फाइलहरू शैक्षिक सामग्री भन्दा मनोरञ्जनका सामग्री बनाए जस्तो पनि देखिन्छन्। शैक्षिक सामग्री बनाउनका लागि के हुनुपर्छ त्यसमा भन्ने बारेमा हामी एकैछिन छलफल गर्नेछौँ। जस्तो हामीले यहाँ मैले अहिले जे देखाइरहेको छु त्यो बनाउन आज हामी सिक्नेछौँ। त्यसमा आजको यहाँनिर कुनै पनि एप्लेट हामीले बनाइसकेको एप्लेटलाई अपलोड गरिसके पछाडि हामीले ध्यान दिनुपर्ने कुराहरू त्यो कुन टपिकसँग रिलेटेड छ त्यसको सुरुमा इन्ट्रोडक्सन लेख्न पर्ने हुन्छ। मैले यहाँ सिम्पल हाइट एन्ड डिस्टेन्सको एप्लेटको बारेमा थोरै इन्ट्रोडक्सन लेखेँ। यहाँ हाइट एन्ड डिस्टेन्स इज द branch of trigonometry. Its main application is to find the height of any object like tree, building, mountain, pole, tower, etc. and the distance between two objects like distance between two edges of the river, that is width. This method is very useful in solving, making map, astronomy भनेर मैले सामान्य परिचय लेखेँ। हामीले कुनै पनि एप्लेट बनायौँ त्यो एप्लेटलाई कम्प्लिट गर्नका लागि हामीले सिम्पल जो बनाइराखेका छौँ आजसम्म त्यो बनाएका कुरामा थप्न पर्ने कुराहरू जब क्लाउड एजमा बच्चाको सम्म पुर्याउनका लागि हामीले त्यो एप्लेटको केसँग रिलेटेड छ त्यसको सिम्पल त्यसको परिचय दिने। त्यस पछाडि लर्निङ आउटकम के हो,
लर्निङ अब्जेक्टिभ के हो भनेर हामीले त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसमा मैले यहाँनिर हामीले यो गरिसके पछाडि यो एप्लेट प्रयोग गरिसके पछाडि बच्चाहरूलाई हामीले के हो त सिकाउन खोजेको। हामीले अन्धाधुन्ध जियोजेब्रामा एप्लेटहरू बनायौँ भने त्यसले शैक्षिक सामग्रीको काम भन्दा नि मनोरञ्जनको सामग्रीको काम गर्न सक्ला। शैक्षिक सामग्रीको काम गर्नका लागि हामीले त्यो बनाउनुको उद्देश्य के हो भनेर हामीले कुनै प्लानिङ गऱ्यौँ भने बन्छ। अनि त्यस पछाडि फर्स्टमा हामीले बनाउनु पर्ने रहेछ इन्ट्रोडक्सन, त्यस पछाडि लर्निङ आउटकम्स, लर्निङ अब्जेक्टिभ रहेछ। थर्डमा चाहिँ जस्तो हामीले कुनै पनि मोबाइल किन्यौँ, टिभी किन्यौँ, कम्प्युटर किन्यौँ भने त्यहाँ सँगसँगै के आउँछ, युजर गाइडलाइन आउँछ। भनेपछि हामीले बनाएको हाम्रो सोच अनुसारको एप्लेट त हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले कुन सोचमा बनायौँ, कसरी बनायौँ, त्यहाँ युज गरेका बटनहरूको काम के हो भनेर चलाउन नजान्न सक्छन्। त्यसो भएर हामीले जसरी कुनै पनि डिभाइस किन्दा युजर म्यानुअल हुन्छ त्यसरी नै हामीले युजर गाइडलाइनको रूपमा लेख्न पर्ने हुन्छ। मैले यहाँनिर लेखेको छु, प्यारा भाइ बहिनीहरू, तल दिएको एप्लेटमा रहेका बटन र स्लाइडरको काम निम्न अनुसार रहेको छ। स्टेप्स, यो स्लाइडरलाई ड्र्याग गरेर फिगरमा आउने परिवर्तनका साथै सोलुसन स्टेप्स अवलोकन गर्नुहोस् भनेर लेखेको छु। डिस्टेन्स स्लाइडरलाई प्रयोग गरेर ड्र्याग गर्ने, डिस्टेन्स स्लाइडरलाई ड्र्याग गरेर डिस्टेन्समा आउने परिवर्तन, डिस्टेन्स परिवर्तन हुँदा एङ्गल र हाइटमा के परिवर्तन आउँछ अवलोकन गर्नुहोस् भनेर लेखेको छु। त्यस्तै गरेर हामीले लेखेका छौँ एङ्गल अफ इलिभेसन भन्ने स्लाइडरलाई मुभ गरेर एङ्गलमा आउने परिवर्तन, एङ्गलमा चेन्ज आयो भने हाइट र डिस्टेन्समा के चेन्ज आउँछ भनेर हेर्नुहोस् भनिएको छ। त्यस्तै हामीले नेक्स्ट बटनलाई क्लिक गरेर स्टेप परिवर्तन गर्न पनि सक्नेछौँ भनेर लेखेका छौँ। त्यस्तै अनलाई क्लिक गरेर हामीले स्टेपहरूलाई अटोमेसनमा लान सक्नेछौँ भनेर लेखेका छौँ। त्यस्तै अफ लेखेर हामीले यो बटनको प्रयोग गरेर अटोमेसनमा गएको स्टेपहरूलाई रोक्न सकिन्छ भनेर लेखेका छौँ। हामीले कुनै पनि इन्टरेक्टिभ एप्लेट बनाउँदाखेरि चाहिने पहिलो स्टेप परिचय, दोस्रो लर्निङ अब्जेक्टिभ आउटकम, तेस्रो युजर गाइडलाइन, त्यस पछाडि बल्ल हाम्रो इन्टरेक्टिभ एप्लेट आउँछ। हामीले जियोजेब्रामा बनाएको फाइललाई हामी एप्लेट भन्छौँ। जस्तो वर्डमा बनाएको वर्ड फाइल हुन्छ, पावर पोइन्टमा बनाएको पिपिटी स्लाइड हुन्छ, त्यस्तै एक्सेलमा बनाएको एक्सेलसँग रिलेटेड डाटाहरू हुन्छ हैन। त्यस्तै जस्तो हामीले जियोजेब्रामा बनाएको कुनै पनि फाइललाई एप्लेट भन्छौँ। यहाँनिर हाम्रो यो एप्लेट देखिन्छ। यो एप्लेटमा हामीले त्यहाँ भनेको युजर गाइडलाइन अनुसार हामीले यहाँ के देख्न सक्छौँ भने यहाँनिर मैले अघि त्यो माथिको स्टेपमा लेखे जस्तो बच्चाहरूले के गर्नेछन्, यसलाई चलाएर जस्तो यो डिस्टेन्समा चेन्ज गर्नेछन्। डिस्टेन्समा चेन्ज गर्दाखेरि हाइट के परिवर्तन आएको छ, टोटल सोलुसनमा के परिवर्तन आयो, अनि हाइटमा के परिवर्तन आयो भनेर हेर्न सक्नेछन्। हाम्रो यो क्वेसनमा हामीले फर्स्ट पेजमा गरेको क्वेसनलाई मैले यहाँ अपलोड गरेको छु। यहाँनिर एउटा हाइट दिएको, डिस्टेन्स गिभन भएको र हाइट फाइन्ड गर्नुपर्ने क्वेसनको हाम्रो कन्डिसन छ यहाँ। त्यस बेलामा हामीले यो युज गरेर बच्चाहरूलाई कसरी बढी देखाउन सक्यौँ। जस्तो बच्चाहरू भन्ने गर्छन्, सर सधैँ स्ट्यान्डर्ड एङ्गल मात्रै हुँदाखेरि हुन्छ, एङ्गल अफ इलिभेसन भनेको स्ट्यान्डर्ड एङ्गल बाहेक अरू आउँदैन र जस्तो 30 डिग्री, 45 डिग्री, 60 डिग्री तिनीहरू मात्रै हुने बुकभरि त्यही मात्रै दिन्छ किन होला भन्ने प्रश्नमा जति पनि हुनसक्छ, जतिमा नि गर्न सक्छौँ भनेर हामीले मुखले भन्छौँ। एउटा दुईवटा इक्जाम्पल गर्छौँ। एकदम धेरै इक्जाम्पलहरूको लागि हामीलाई डिजिटल सामग्रीले सहयोग गर्ने भयो। यसले हामीलाई ल हेर 37 डिग्री हुँदा के चेन्ज आयो, 38 हुँदा कति आयो, 40 हुँदा के आयो, स्ट्यान्डर्ड एङ्गल मात्रै नहुँदाखेरि पनि हुन्छ भनेर यसरी प्र्याक्टिकल्ली बच्चाहरूलाई आफैले चलाएर यसरी देखाउन सक्छौँ। त्यसरी स्लाइडर बिस्तारै मुभ गरेर सेकेन्ड स्टेपहरू हेर भनेर हामीले भनेका छौँ। बच्चाहरूले बिस्तारै मुभ गर्दै जान्छन्, हाइट इन्क्रिज भएको देख्छन्। यता साइडमा लेट बिसी विथ द हाइट अफ टेलिग्राफ पोस्ट भन्ने आयो। सेकेन्डमा थोरै स्लाइड मुभ गर्छन्, अनि त्यहाँ आयो एबी विथ द होरिजेन्टल डिस्टेन्स भन्छन्। थोरै मुभ गर्दै जाँदा अनि एउटा एङ्गल फर्म भयो, एङ्गल सिएबी विथ द एङ्गल अफ इलिभेसन भन्ने देख्छन्। थोरै अगाडि बढेर यसको स्टेपहरू सरले कसरी पढाउनु भयो, के गर्ने रहेछ भनेर अब्जर्भेसन गर्छन् र यसलाई
फेरि यहाँ भएका यी अरू बटनको काम के हो भनेर हेर्नेछन्। नेक्स्ट बटनलाई पालै पालो क्लिक गर्दै जाँदा हाम्रो के गर्ने रहेछ त नि, हाम्रो सोलुसनको इक्जाममा पनि लेख्न पर्ने हुन्छ। अब त्यसका लागि कसरी लेख्ने रहेछ भनेर यसरी स्टेपहरू पाले पालो आफैले चलाएर खेली सिक्नेछन्। त्यो कुराको हामीले युजर गाइडलाइन अनि क्लासमा भन्नेछौँ र उनीहरूलाई क्लास क्रिएट गर्नेछौँ र दिनेछौँ। यसरी अन क्लिक गरेर मात्र, यहाँ मैले अन लेखेकोलाई क्लिक गरेर मैले केही पनि नचलाइकन बसेँ। पाले पालो हेरिसके पछाडि एकैछिन रिभिजनको लागि, रिभ्यूको लागि अन गरेर यसरी यो एउटा एप्लेटलाई चलाएर विद्यार्थीहरूलाई हामीले एङ्गल अफ इलिभेसन भनेको जति पनि हुनसक्छ भन्ने ज्ञान दिन सक्छौँ। त्यस पछाडि डिस्टेन्समा चेन्ज आउँदा हाइटमा के परिवर्तन हुन्छ भन्ने कुराको धेरै इक्जाम्पलहरू एउटै एप्लेटबाट सिकाउन सकियो। र यसरी हामीले यो मोडलका क्वेसनहरू एउटा लिन सक्यौँ होइन। अब यो गरिसके पछाडि हामीले के गर्छौँ भने थोरै तलपट्टि जान्छौँ। तलपट्टि गइसके पछाडि यहाँनिर एङ्गल अफ इलिभेसन अफ द टप, यहाँनिर मैले माथि युजर गाइडलाइनको लास्ट लाइनमा लेखेको छु। यहाँ देख्न सकिन्छ हाम्रो युजर गाइडलाइनको लास्ट लाइनमा आफ्टर द प्रोसेस एन्सर द क्वेसन गिभन एट द बटम अफ दिस एप्लेट भनेको छु। यहाँ जुन जियोजेब्रामा बनाएर अपलोड गरिएको एप्लेट थियो त्यसको तलपट्टि एउटा क्वेसन इभ्यालुएसनको लागि राखिएको छ। त्यो क्वेसन कसरी डिजाइन गरिन्छ भने मल्टिपल चोइस क्वेसन हामीले यहाँनिर यो एप्लेटमा डिस्टेन्स म्याक्सिमम मैले अहिले 40 सम्म जाने गरेर बनाएको छु र 40 नआउने गरेर माथि एन्सर निकाल्न नमिल्ने गरेर मैले तल क्वेसन बनाएँ। क्वेसन बनाउँदा हामीले के गर्यौँ भने द एङ्गल अफ इलिभेसन अफ द टप अफ अ टावर अब्जर्भ फ्रम अ पोइन्ट 50 मिटर अवे इज 60 डिग्री, विच अफ द फलोइङ इज द हाइट अफ द ट्री भनेर भनियो। भने पछाडि यहाँ क्वेसनहरू अप्सनहरू दियो। त्यो अप्सनमा एउटामा कुनै, अब यो अप्सनहरू बनाउँदा हामीले ख्याल गर्नुपर्ने त्यत्तिकै एउटा 50 लेख्दिने, अर्को 51 लेख्ने, अर्को 52 लेख्ने, अर्को 53 लेख्ने, त्यस्तो गरेर ऱ्यान्डमली यो अप्सनहरू लेख्न पाइँदैन। यो अल्टरनेटिभहरू लेख्दाखेरि जुन छ मल्टिपल चोइस क्वेसन बनाउँदा अरू क्वेसन बनाउँदा भन्दा डबल टाइम कन्ज्युम हुन्छ। किनभने हामीले यो क्वेसनहरू बनाउँदाखेरि यो 50 बच्चाले किन लेख्छ भन्ने कारण सहित हुनुपर्छ। 50 किन लेख्ला भनेर यहाँ लेखेँ भने मैले बच्चाले 1060 को भ्यालु यदि 1 हो भन्ने सोच्यो भने 50 एन्सर निकाल्ला भन्ने हिसाबले 50 लेखियो। अनि 60 डिग्री यो 28.87 किन लेख्ला भन्ने सोचियो भने 1060 को भ्यालु 1/√3 मा कन्फ्युज भयो भने लेख्ला भन्ने सोचियो। अनि यस्तै गरेर हामी जुनसुकै अल्टरनेटिभ लेख्छौँ भने त्यो अल्टरनेटिभ लेख्नुको पछाडि रिजन हुनुपर्छ। रिजन बिनाको कुनै पनि अल्टरनेटिभ हामीले लेख्न पाइँदैन। यसरी लेखेका अल्टरनेटिभ मध्ये एउटामा बच्चाहरू टिक लगाउने छन् र आफूले जाने नजानेको यसरी इभ्यालुएसन गर्नेछन्। अनि यसरी हामीले यो फर्स्ट पेजमा हामी के गर्न सक्छौँ भने कुनै पनि एप्लेटको यो मैले 8 पार्ट भने अहिले जुनसुकै एप्लेट बनाउँदाखेरि हामीले ध्यान दिन पर्ने कुरा के रहेछ भने त्यो एप्लेटको शीर्षक राख्ने, त्यसको परिचय दिने, छोटो परिचय धेरै लेख्ने होइन। त्यस्तै गरेर परिचय पछाडि परिचय लेख्नु पर्दो रहेछ। त्यस पछाडि हामीले लर्निङ अब्जेक्टिभ, लर्निङ आउटकम के हो सिकाइ उपलब्धि भनेर लेख्ने, अनि युजर गाइडलाइन लेख्ने, त्यस पछाडि इन्टरेक्टिभ एप्लेट लेख्ने बनाउने र इन्टरेक्टिभ एप्लेट पछाडि इभ्यालुएसनको लागि हेरियो तलपट्टिको ट्राई अगेन भन्ने दिने। दिइसके पछाडि यो के अरे सरी लास्टमा एउटा इभ्यालुएसनको लागि मल्टिपल चोइस क्वेसन राखिदिने। यसमा हामीले सकेसम्म ओपन क्वेसन भन्दा मल्टिपल चोइस क्वेसनै राखेको राम्रो हुन्छ। र यो गरिसके पछाडि हामीले अर्को केही समय पछाडि हामी यो क्रिएट क्लास भन्ने अप्सन यो टास्क कम्प्लिट गरेपछि यति बनाउन सकिसके पछाडि हामी यो क्रिएट क्लास भन्ने को प्रयोग गरेर पछिल्लो फेजमा कसरी बच्चाहरूसम्म पुर्याउने भन्ने कुराको छलफल गर्नेछौँ। हामीले बच्चाहरूलाई लाइभ इभ्यालुएसन, एकदम इन्स्टेन्ट इभ्यालुएसन गर्न यो क्रिएट क्लास भन्ने बटनलाई क्लिक गरेर अब्जर्भेसन गर्न सक्नेछौँ। यो जियोजेब्राले अहिले पछिल्लो समय यो क्रिएट क्लासमा धेरै नै फिचरहरू थप्दै गएको छ। पहिलो आजभन्दा 15 दिन अगाडि जे थियो आज 15 दिन पछाडि आउँदाखेरि यसमा धेरै नै इम्प्रुभ गरेको पाइन्छ। यसमा टिचरले कुनै पनि टास्कलाई पज गर्न सक्छ।
यो कुराहरू हामी पछिल्लो फेजमा गर्नेछौँ। मैले धेरै कुरा नदेखाइकन आज सानो कुरा यो देखाएँ र म यहाँनिर हामी अब जियोजेब्रा एप्लेटमा म कसरी निर्माण गर्ने भन्नका लागि हजुरहरू सँगै गर्नका लागि सबैलाई सँगै गर्नका लागि अनुरोध गर्छु। सुरुमा हामी हाम्रो युआरएल जुन छ जुनमा हामी एड्रेस लेख्छौँ त्यहाँनिर एड्रेस बारमा युआरएल लेख्ने ठाउँमा जाउँ। गइसके पछाडि jiozebra.org भनेर लेखौँ। सुरुमा यो माथि टपमा गएर jiozebra.org लेखेर हामीले इन्टर क्लिक गरौँ। अब सँगै गर्नु होला है, जोको अकाउन्ट छैन। jiozebra.org लाई क्लिक गरौँ। क्लिक गरिसके पछाडि हाम्रो यहाँनिर यो इन्टरफेस देखिनेछ। यहाँ हामीले जुन देखेका छौँ त्यो देखिनेछ। यहाँनिर यो राइट टपमा हजुरहरूले साइन, म यहाँ अहिले एकछिनलाई साइन आउट गर्छु। ल म यहाँ साइन आउट गरेँ। सुरुमा हामीले यो jiozebra.org हान्ने बित्तिकै हाम्रो सुरुमा इन्टरफेसमा यस्तो देखिनेछ। यो देखिए पछाडि हामी राइट टपमा गएर राइट टपमा जान्छौँ। त्यहाँनिर साइन इन लेखेको छ, त्यो साइन इन क्लिक गर्छौँ। साइन इन क्लिक गरे पछाडि हामीले सजिलोको लागि हामी जियोजेब्रा गुगल साइन इन विथ गुगल भन्ने क्लिक गर्छौँ। गुगललाई क्लिक गरिसके पछाडि हामीसँग कतिवटा अकाउन्ट छ त्यो एउटा अकाउन्टलाई सेलेक्ट गर्छौँ। जस्तो मसँग अहिले 2टा अकाउन्ट छ, त्यहाँमध्ये मैले एउटा अकाउन्टलाई सिलेक्ट गरेँ। मैले अहिले सेकेन्ड अप्सन सिलेक्ट गरेँ। सिलेक्ट गरिसके पछाडि यो अटोमेटिकल्ली साइन इन प्रोसेसमा जान्छ। गएन भने हामीले साइन इन विथ गुगल गरे पछाडि फेरि यो गुगलमा जानेछ। केही फर्महरू भर्न पर्दैन। यहाँ हामीले नर्मल यो साइन इन गरिसके पछाडि भर्न पर्ने भनेको आफ्नो गुगलबाट गऱ्यौँ भने भर्न पर्ने भनेको जम्मा युजर नेम जुन सर्च बक्समा फेला पर्छ त्यो मात्र हामीले भर्दाखेरि हुन्छ। यसरी मैले साइन इन गरेको मेरो राइट टपमा ए भनेर आएको छ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले यो राइट टपमा मैले नयाँ आज मेरो पुरानो अकाउन्ट युज नगरिकन नयाँबाट मैले साइन इन गरेँ। साइन इन गर्दाखेरि मेरो यो राइट टपमा हामीले देख्न सक्नेछौँ यहाँ ए लेखेको छ। यो मेरो फोटो नराखिन्जेलसम्म यहाँ ए लेख्ने छ। हामी जब फोटो राख्छौँ हाम्रो ओरिजिनल फोटो देखाउनेछ र यो फोटो राख्नका लागि हामीले के गर्छौँ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ, कसरी फोटो राख्ने। अब यो ए आइसके पछाडि हामीले बनाएको हाम्रो प्रोफाइलमा जानुपर्ने हुन्छ। त्यो प्रोफाइलमा जानका लागि यहाँ प्रोफाइल लेखेको छ राइटमा, हामीले त्यो प्रोफाइललाई क्लिक गर्छौँ। यो प्रोफाइललाई हामीले क्लिक गर्छौँ। यहाँनिर राइट साइडमा होम, न्युज फिड, रिसोर्सेस, प्रोफाइल, बुल, क्लासरुम, एप डाउनलोड्स भनेको छ। हामी अब आफ्नो प्रोफाइल हेर्न जान्छौँ। प्रोफाइल क्लिक गरिसके पछाडि हामीसँग एउटा इन्टरफेस खुल्छ। यहाँ यो इन्टरफेसमा हजुरहरूले देख्न सक्नुहुनेछ मैले मेरो ब्यानर चेन्ज गरेको छु। यो ब्यानर चेन्ज गर्न यहाँ मैले फोटो चाहिँ चेन्ज गरेँ, ब्यानर मात्रै चेन्ज गरेँ। अहिले मैले जहाँ त्यो मेरो जुन ए लेखेको छ त्यो ए लेखेमा त्यो ठाउँमा हामीले क्लिक गऱ्यौँ भने जहाँ ए लेखेको छ त्यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो फोटो चेन्ज गर्न सकिनेछ। त्यस्तै गरेर यतापट्टि राइटमा जहाँनिर मेरो अहिले येलो बााउन्ड्री छ त्यहाँनिर क्लिक गऱ्यौँ भने हामीलाई यो ब्याकग्राउन्ड चेन्ज गर्ने यसले अप्सन दिनेछ। यसलाई हामीले क्लिक गऱ्यौँ भने यसले कुन फोटो सेलेक्ट गर्छ गर भनेर फोटो भएको लोकेसनमा लान्छ। लैसके पछाडि हामीले एउटा फोटो क्लिक गऱ्यौँ भने फोटो देखाउनेछ। जस्तो हजुरहरूले हाफ विन्डो गएको बेलामा यो देखाएन भने फुल विन्डो गर्नुभयो भने मेरो जस्तो इन्टरफेस देख्नुहुनेछ। यो जहाँ अहिले येलो बााउन्ड्री छ त्यहाँ क्लिक गरियो भने त्यहाँबाट हामीले आफ्नो फोटो चेन्ज गर्न सक्छौँ र ब्यानर चेन्ज गर्न
बटम कर्नरमा आयो भने फोटो चेन्ज गर्ने रहेछ भने राइटमा गयौँ भने हामीले आफ्नो ब्यानर चेन्ज गर्ने रहेछ। ल हेर्नुहोस् हजुरहरूले सुरुमा अकाउन्ट क्रिएट गर्नुभयो भने यस्तै इन्टरफेस देखिनेछ। यो इन्टरफेसमा हामीले के देख्न सक्छौँ, एउटा क्रिएट भन्ने मात्र देख्छौँ, अरू केही देख्दैनौँ। यहाँ क्रिएट भनेर लेखेको छ, जसलाई अहिले मैले रेड बाउन्ड्रीले इन्क्लोज गरेको छु। त्यो क्रिएटलाई हामीले क्लिक गऱ्यौँ भने त्यहाँ हामीलाई धेरै अप्सनहरू देखाउँछ। हामीले यहाँबाट के क्रिएट गर्न सक्छौँ त? हामीले यसलाई क्लिक गऱ्यौँ भने यहाँनिर हामीलाई फोल्डर क्रिएट गर भनेको छ सुरुको अप्सनले। सेकेन्ड अप्सनले एक्टिभिटी क्रिएट गर भनेको छ। यो एक्टिभिटी भनेको अघि मैले जुन देखाएँ हाइट एन्ड डिस्टेन्सको टुललाई त्यस्तो एउटा जुन बनाएको थिएँ, जुन एक्सप्लेन गरेको थिएँ, जसमा जुन एक्टिभिटीमा के थियो, इन्ट्रोडक्सन थियो, अनि लर्निङ आउटकम्स थियो, अनि त्यस पछाडि युजर गाइडलाइन थियो, इन्टरएक्टिभ एप्लिकेसन थियो, त्यस पछाडि बच्चाहरूको इभ्यालुएसनको लागि एउटा क्वेसन राखेको थियो। त्यस्तो बनाउन पर्यो भने हामीले एक्टिभिटी भन्ने सिलेक्ट गर्छौँ। त्यस पछाडि तलपट्टि गयौँ भने हामीले त्यहाँ देख्न सक्छौँ बुक लेखेको छ। धेरै एक्टिभिटीहरूलाई एकै ठाउँमा राख्ने हो भने बुक एक्टिभिटी धेरै एक्टिभिटी मिलेर एउटा बुक बन्छ। एक्टिभिटी सिंगल बुकमा धेरै एक्टिभिटीको कम्बिनेसन हुन्छ। र लास्टमा यो अपलोड हेरौँ। यो अपलोडमा हामीले क्लिक गऱ्यौँ भने हामीले जुन अफलाइनमा बनाएका छौँ त्यो अफलाइनमा बनाएको इन्टरेक्टिभ एप्लेटलाई अपलोड गर्नका लागि यसले हामीलाई अप्सन दिन्छ। मैले अपलोड क्लिक गरेँ। मैले अपलोड क्लिक गरिसके पछाडि यसले मेरो कम्प्युटरमा जहाँ मेरा जियोजेब्रा फाइलहरू छन् त्यहाँनिर लान खोज्छ। अब यसले यहाँनिर अपलोड भनेर मैले क्लिक गरिसके पछाडि चुज फाइल र अपलोड भन्ने अप्सन दिएको छ। यहाँ चुज फाइल भन्ने अप्सनलाई हामीले सिलेक्ट गऱ्यौँ भने त्यसले हामीलाई हाम्रो कम्प्युटरमा भएको अपलोड जहाँ हाम्रो फाइल छ त्यहाँनिर लानेछ। यो चुज फाइलमा क्लिक गऱ्यौँ भने हामीले अपलोड भन्ने बटनलाई क्लिक नगरिकन हाम्रो त्यहाँ रहेको चुज फाइल भन्ने बटनलाई क्लिक गरेर हाम्रो कम्प्युटरमा भएको अफलाइनमा बनाएको एप्लेटलाई अपलोड गर्न सक्छौँ। त्यो चुज फाइललाई क्लिक गरे पछाडि यसलाई मैले फाइल लोकेसन खोज भनेर भनेको छ यसले मलाई। त्यसमा मैले हाम्रो अहिले हामी जुन हाम्रो अहिलेसम्म मैले आवर ट्रेनिङ भन्ने फाइलहरू राखेको छु। म आवर ट्रेनिङमा गएँ अनि हामीले आफ्नो फाइल जहाँ छ त्यो लोकेसन सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि कुन फाइल हामीले अपलोड गर्ने हो, जब हामी सिलेक्ट गरिसकेपछि हामीले कुन सिलेक्ट गर्ने हो त्यो फाइल भएको ठाउँमा पुग्छौँ। अहिले मैले म्याथ हाइट एन्ड डिस्टेन्स भनेर लेखेको 2 नम्बरलाई सिलेक्ट गरेँ। अनि मैले यहाँनिर हामी जुनसुकै एउटा फाइल सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि हामी ओपन भन्ने अप्सन जुन हाम्रो राइट बटनमा छ हामीले ओपन भन्ने त्यहाँनिर देखिन्छ। गरिसके पछाडि यो ओपनलाई हामी क्लिक गर्छौँ, जसलाई हामी हाम्रो रेड बाउन्ड्री भित्र देख्न सक्छौँ। येल्लो र रेड बाउन्ड्री भित्र छ। त्यसलाई हामीले क्लिक गरिसके पछाडि हाम्रो फाइल अपलोडिङको प्रोसेस हुन्छ। त्यसो हुँदा कहिलेकाहीँ आफै 100% अपलोड हुन्छ भने कहिलेकाहीँ हामीले त्यहाँनिर अपलोड गर्नका लागि अपलोड भन्ने बटन क्लिक गर्नुपर्छ। अहिले मेरो केही पनि नगरिकन आफै अपलोड भएको छ। अपलोड भइसके पछाडि यहाँनिर हामीलाई यसले हेडिङ लेख भनेर भन्ने छ। अब यो हेडिङ लेख भनेको ठाउँमा हामीले यो एप्लेट केसँग रिलेटेड छ टाइटल लेख्नेछौँ। त्यो टाइटल हामीले यहाँ लेख्छौँ। सुरुमा मैले यहाँ यो अहिले हाम्रो क्वेसन हाइट एन्ड डिस्टेन्सको इक्जाम्पलसँग रिलेटेडै मैले देखाएँ अघिको जे थियो त्यही इक्जाम्पल। त्यसको लागि मैले हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ।
हाइट एन्ड डिस्टेन्स लेखिसके पछाडि मैले यसलाई यहाँ देख्न सक्नुहुनेछ। हाइट एन्ड डिस्टेन्स भनेर हेडिङ लेखेँ। हेडिङ लेखिसके पछाडि हाम्रो यहाँनिर फाइल अपलोड भएको छ। अब यो स्टेप्स हाम्रो नभएको कारणले स्टेप्सलाई क्लिक गरेर यसरी हामी टोटल हेर्न सक्नेछौँ अघि बनाएको। अब यो गरिसके पछाडि हाम्रो अबको यो जब हामी हेडिङ लेख्छौँ अपलोड गरिसके पछाडि, हेडिङ गरिसके पछाडि अब हामीले त अघि के भनेका थियौँ, कुनै पनि एप्लेटमा जहिले पनि इन्ट्रोडक्सन लेख्ने, लर्निङ आउटकम्स लेख्ने, त्यस पछाडि युजर गाइडलाइन लेख्ने भनेका थियौँ। त्यसको लागि यी सबै गर्नको लागि हामी यो मैले अहिले रेड बाउन्ड्री भित्र राखेको एड इलिमेन्ट भन्नेलाई क्लिक गर्छौँ। यो अहिले हामी एकछिन पछाडि सँगसँगै गर्नेछौँ है। फर्स्ट पेज मैले यो इक्जाम्पल सो गर्न खोजेँ अनि त्यस पछाडि हामी सँगै गर्नेछौँ। अहिले म सरसर्ती गरेकोमा हजुरहरूले नबुझेदेखि हामी सँगै सेयर गरेर पनि गर्न सक्छौँ। यो एडिट क्लिक गरे पछाडि यहाँ यसले धेरै अप्सनहरू दिएको छ। यहाँ हामी देख्न सक्छौँ धेरै अप्सनहरू छन्। यी धेरै अप्सनहरूको काम के भन्दा सुरुको टेक्स्ट लेखेको छ। यो टेक्स्ट लेखेको अप्सन क्लिक गर्यौँ भने हामीले यहाँ लर्निङ आउटकम्स, इन्ट्रोडक्सन त्यसरी नै केही कुरा लेख्न छ, टेक्स्ट लेख्न छ भने यो टेक्स्टलाई सिलेक्ट गर्छौँ। सेकेन्डमा यो जियोजेब्रा भन्ने छ। हामीले डाइरेक्ट यहाँ एप्लेटहरू बनाउन पर्यो, अनलाइनमै एप्लेट भने यो जियोजेब्रालाई सिलेक्ट गर्छौँ। अर्को थर्डमा हामी देख्न सक्छौँ वेब छ। हामीले वेबबाट कुनै एड्रेस हालेर वेबतिरबाट कुनै युआरएल ल्याएर राख्न छ भने वेबलाई क्लिक गर्छौँ। क्वेसन भनेर लेखेको छ। यो क्वेसन भनेर लेखेकोलाई हामीले सिलेक्ट गर्यौँ भने त्यहाँबाट ओपन टाइपको क्वेसन र मल्टिपल चोइस क्वेसनहरू हामी सिलेक्ट गर्न सक्छौँ। त्यस पछाडि यो भिडियो भन्नेलाई क्लिक गर्यौँ भने हामीले डिजिटल पेडागोजीको रूपमा भिडियो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले भिडियोहरू बनायौँ, युट्युबमा हाल्यौँ र ती युट्युबमा हालेको भिडियो प्राइभेट राखेर हाम्रा आफ्ना विद्यार्थीहरूलाई दिन चाह्यौँ भने हामीले एउटा यो एप्लेट कसरी चलाउने सँगसँगै हाइट एन्ड डिस्टेन्सको बारेमा एउटा क्लास बनाएर अनि यहाँ हालिदियौँ भने त्यो भिडियो प्ले गर्ने बित्तिकै बच्चाहरूले हाम्रो लाइभ क्लास हेर्नेछन्। त्यस पछाडि हामीले यहाँ इमेजहरू अपलोड गर्न सक्छौँ, अर्को पिडिएफ गर्न सक्छौँ। अहिले सुरुको फेजमा म दुईवटा मात्रै टपिक्समा जान्छु। अहिले म एउटा टेक्स्ट भनेको फर्स्टको लागि क्लिक गर्छु। यो टेक्स्टबाट हामीले के गर्न सक्छौँ भन्दा इन्ट्रोडक्सन लेख्ने काम हुन्छ, यहाँ लर्निङ आउटकम्स लेख्ने काम हुन्छ, अनि युजर गाइडलाइन लेख्न पर्यो भने टेक्स्ट सिलेक्ट गर्छौँ र मल्टिपल चोइस क्वेसनको लागि यो वाट लेखेको क्वेसनलाई सिलेक्ट गर्छौँ। भनेपछि हामी फर्स्टमा टेक्स्ट सिलेक्ट गर्छौँ। टेक्स्ट सिलेक्ट गरिसके पछाडि यहाँ हामीलाई यसले दिन्छ टेक्स्टमा हेडिङ के लेख्ने हो भनेर दिन्छ। हेडिङमा हामी पहिला सुरुमा इन्ट्रोडक्सन लेख्छौँ। अब यो इन्ट्रोडक्सन लेखिसके पछाडि यहाँ हाइट एन्ड डिस्टेन्सको बारेमा केही इन्ट्रोडक्सन लेख्छौँ। केही इन्ट्रोडक्सन लेखिसके पछाडि त्यसलाई हामीले डन गर्छौँ। डन गरिसके पछाडि यहाँनिर एउटा इन्ट्रोडक्सन र हामीले लेखेको यहाँ कुनै यहाँ मैले इन्ट्रोडक्सन हाइट एन्ड डिस्टेन्सको राइट अघि मैले हाइट एन्ड डिस्टेन्सको जुन इन्ट्रोडक्सन लेख्ने थिएँ भनेको थिएँ त्यही इन्ट्रोडक्सन यहाँ लेखिसके पछाडि हामी यहाँनिर डन भनेर दिएको छ एउटा बटन, त्यो बटनलाई क्लिक गर्छौँ। त्यो इन्ट्रोडक्सन त के हुनुपर्छ भन्दा टपमा हुनुपर्छ। अहिले हाम्रो इन्ट्रोडक्सन त बटममा आएको छ। त्यो बटममा आएको इन्ट्रोडक्सनलाई टपमा लानु पर्यो भने हामीले यसलाई लेफ्ट माउस होल्डर ड्र्याग गर्छौँ र बिस्तारै माथि स्क्रोल गर्दै गयौँ भने यसलाई हामीले चाहेको ठाउँमा पुर्याउन सक्छौँ। अहिले मैले इन्ट्रोडक्सन भन्ने सबभन्दा सुरुमा पुर्याएँ टपमा पुर्याइसकेपछि हामीले यसलाई एडिट गर्न चाह्यौँ भने त्यसलाई फेरि क्लिक गर्छौँ। यो एडिट मोडमा जान्छ। यहाँ हामीले यो लेखेको कुराको फन्ट बढाउन चाह्यौँ भने यतापट्टि लेखेको ए भनेर लेखेको छ साइडमा, त्यो एलाई क्लिक गर्छौँ। हामीलाई विभिन्न अप्सनहरू दिएको छ एलाइनमेन्टको लागि, फन्ट इन्क्रिज डिक्रिजको लागि, बोल्ड इटालिकको लागि विभिन्न यहाँ टुलहरू दिएको छ।
ती टुलहरुमा हामीले एउटा टुल सिलेक्ट गर्छौं। यहाँबाट हामी कलरहरु चेन्ज गर्न सक्छौं। यसरी हामी लेखेको कलरहरु चेन्ज गर्छौं। यसरी हामी कुनै पनि अन्डरलाइन दिन पर्ने हो भने कुनै कुराको अन्डरलाइन दिने, बोल्ड गर्ने, इटालिक गर्ने, अनि सबस्क्रिप्ट, सुपरस्क्रिप्टमा राख्ने विभिन्न अप्सनहरु यहाँ दिएको छ। यो अब म्याथमेटिक्स टाइपिङ गर्न पर्यो यहाँनेर भने यो ए लेखे भन्दा तलपट्टि एफएक्स लेखेको छ। ए भन्दा थोरै तल गयौं भने एफएक्स लेखेको छ। त्यो एफएक्स लाई क्लिक गर्यौं भने हामीलाई म्याथ इनपुट प्यानल खोल्ने छ। यो म्याथ इनपुट गर्नका लागि एउटा हामीलाई यहाँनेर हामी फ्र्याक्सन लेख्ने हो भने फ्र्याक्सन को सिलेक्ट गरेर ए हामी समथिङ लेख्न सक्छौं। यहाँ फ्र्याक्सनमा जे लेख्छौं र त्यो लेखेकोलाई हामीले ओके गर्दियौं, सेभ गर्दियौं भने हाम्रो त्यो फ्र्याक्सन तल जानेछ। यसरी हामीले कुनै पनि म्याथ इनपुटको लागि ए क्लिक गरेर डेकोरेसनका कुराहरु, डेन्टिङ पेन्टिङका कुराहरु गर्छौं भने एफएक्स लाई क्लिक गरे पछाडी म्याथ लेख्ने ठाउँ आउँछ। त्यहाँ हामी म्याथमेटिकल कुराहरु लेख्न यहाँ फ्र्याक्सन, रुट देखि लिएर सबै म्याथलाई चाहिने मेन टुलहरु आएको छ। नत्र भने हामीले डाइरेक्ट यहाँ ल्याटेक्समा लेख्यौं भने पनि यसले कन्भर्ट गर्छ। अनि त्यसपछि हामी डन गर्यौं। डन गरेपछि सुरुको इन्ट्रोडक्सन भन्ने आयो। अब हामीलाई फेरि सेकेन्डमा चाहिएको कुरा सेकेन्ड एलिमेन्ट भनेको युजर गाइडलाइन, लर्निङ आउटकम्स लेख्नुपर्छ। त्यसको लागि हामी फेरि के गर्यौं भन्दा लास्टमा गयौं। फेरि हेर्नु होला, म लास्टमा गइसकेपछि फेरि मेरो इलिमेन्टमा क्लिक गरे। हामी जे जे गर्न छ एड इलिमेन्टमा गर्छौं। एड इलिमेन्ट माथि मेरो येलो बाउन्ड्री गएको छ, त्यहाँनेर क्लिक गरेर फेरि हामीलाई अब लेख्ने सेकेन्ड स्टेप भनेको लर्निङ आउटकम हो। त्यसको लागि टेक्स्टलाई मैले फेरि सिलेक्ट गरेँ। सिलेक्ट गरेपछि यसले हामीलाई हेडिङ लेख्ने के भनेर दिएको छ। त्यहाँ हामी लर्निङ आउटकम्स लेख्छौं। लर्निङ आउटकम्स, लर्निङ आउटकम्स अथवा अब्जेक्टिभ लेख्छौं। अनि यहाँ हामीले हाम्रो एप्लिकेसन रिलेटेड लर्निङ आउटकम लेख्छौं। राइट लर्निङ आउटकम, यहाँ समथिङ लर्निङ आउटकम लेख्छौं। अब यहाँ अघि मैले देखाएकै इक्जाम्पल भएको हुनाले मैले यहाँ अहिले केही लेखिन। अहिले हजुरहरुलाई त्यो म शेयर गरेर हजुरहरु भएको ठाउँमा पुर्याउने छु। अब यहाँ लेखिसकेपछि त्यसरी नै अघिको चाहिँ हामीले यो लर्निङ आउटकमको पनि हामीले डेन्टिङ पेन्टिङ गर्न सक्छौं। बोल्ड बनाउने, इटालिक बनाउने, फन्ट साइज बढाउने घटाउने, कलरिङ कस्ट गर्ने, यसरी हामी यहाँ यसको पनि डेकोरेसन गर्न सक्छौं। लेखिसके पछाडी हामी यो डन लेखेको बटनमा क्लिक गर्छौं। अब यो पनि लर्निङ आउटकम भनेको हाम्रो एप्लेट भन्दा माथि हुनुपर्ने हो। यसलाई हामीले माथि लानका लागि लेफ्ट माउसलाई क्लिक गरेर त्यसलाई ड्र्याग गर्छौं। बिस्तारै बिस्तारै ड्र्याग गरेर माथि माथि सार्दै जान्छौं। अनि माथि सारिसके पछाडी कहाँनेर राख्न पर्ने हो पोजिसनमा पुर्याउँछौं। हामीले त्यहाँ छोडिदिन्छौं। अनि हामीले लान खोजेको टार्गेटमा पुगे त्यहाँ ड्र्याग एन्ड ड्रप यो धेरै ठाउँमा हामीले प्रयोग गर्छौं। त्यसरी ड्र्याग एन्ड ड्रप पछाडी हाम्रो लर्निङ आउने गयो। फर्स्टमा इन्ट्रोडक्सनका कुरा हामीले इन्ट्रोडक्सन लेख्यौं टेक्स्टमा। त्यस पछाडी लर्निङ आउटकम्स लेख्यौं। लर्निङ आउटकम लेखिसकेपछि त्यो पनि टेक्स्टमा लेख्यौं। फेरि अर्को गाइडलाइनको लागि हामी फेरि तलपट्टि जान्छौं। तल गएर फेरि हामी अघि एड इलिमेन्टमा जान्छौं। एड इलिमेन्टमा गएर हामीले क्लिक गर्छौं। अब हामी चाहिएको छ युजर गाइडलाइन, यो एप्लिकेसन कसरी प्रयोग गर्ने त्यसको लागि फेरि हामी टेक्स्टमा जान्छौं। टेक्स्टमा गइसके पछाडी हामीले यसको हेडिङमा युजर गाइडलाइन प्रयोग गर्ने तरिका लेख्छौं। त्यसरी युजर गाइडलाइन लेखिसकेपछि यहाँ हामी युजर गाइडलाइनसँग रिलेटेड केही कुरा लेख्छौं।
अब यहाँ युजर गाइडलाइन समथिङ लेखिसके पछाडि अघि मैले देखाएको जस्तो गरेर लेखिसके पछाडि हामीले यसलाई पनि चाह्यौँ भने डेकोरेसन गर्छौँ। डेकोरेसन गर्ने प्रोसेस सेम। त्यसको लागि यो ए लेखेको बटनमा क्लिक गर्ने, त्यस पछाडि फन्ट साइज बढाउन सक्छौँ। यसको कलरिङ पनि हामी गर्न सक्छौँ। त्यो कलरिङ गर्दा बच्चाहरूलाई आई फ्रेन्डली कलरहरू सिलेक्ट गर्ने, सकेसम्म ब्लू कलर नै सिलेक्ट गर्यो भने अथवा हेर्दाखेरि आनन्द हुने, त्यति आँखालाई स्ट्रेस नगर्ने कलरिङ बनायो भने ठिक, नत्र भने ब्ल्याकमै छोडिदिँदा पनि हुन्छ। त्यसो गरिसके पछाडि हामीले यो युजर गाइडलाइनलाई पनि हामीले ड्र्याग गरेर माथि लगेर ड्रप गर्छौँ। ड्र्याग गरेर ड्रप गर्नको लागि फेरि हामी त्यसलाई क्लिक गर्छौँ। क्लिक गरेर थोरै ड्र्याग गर्दै माथि माथि लान्छौँ। माथि लैसके पछाडि हाम्रो टार्गेट जहाँ हो त्यहाँ लगेपछि ड्रप गर्छौँ। ड्रप गरिसकेपछि हामीसँग 3 वटा पहिला हाइट एन्ड डिस्टेन्स हेडिङ भयो, इन्ट्रोडक्सन भयो, लर्निङ आउटकम्स भयो, युजर गाइडलाइन भयो। यो युजर गाइडलाइन पछाडि हामीलाई अब चाहिएको छ लास्टमा एउटा यो इन्टरेक्टिभ एप्लेट छ। यहाँ बिचमा हामीसँग हुनुपर्ने कम्पोनेन्टहरू मिनिमम कम्पोनेन्ट के रहेछ, इन्ट्रोडक्सन रहेछ, अनि लर्निङ आउटकम्स रहेछ, अनि युजर गाइडलाइन रहेछ। त्यस पछाडि इन्टरेक्टिभ एप्लेट। त्यस पछाडि गएर हामीले लास्टमा यो एड इलिमेन्टमा गएर इभ्यालुएसनको लागि एउटा क्वेसन बनाउनु पर्छ। मल्टिपल चोइस क्वेसन बनाउँदा बेटर। त्यसको लागि हामीले बच्चाहरूलाई यहाँ मल्टिपल चोइस क्वेसन सिलेक्ट गर्न सजिलो हुन्छ हाम्रा भाइ बहिनीहरूलाई। त्यसको लागि हामीले यो क्वेसन क्यू लेखेकोलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि हामी यहाँ क्वेसन लेख्छौँ। हाम्रो यहाँ क्वेसन हुन्छ फाइन्ड भनेर एक समथिङ क्वेसन लेखिसके पछाडि हाइट एन्ड डिस्टेन्सको हामीले यो मल्टिपल चोइस भनेर लेखेको छ साइडमा। यो मल्टिपल चोइसलाई क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि यहाँ यसले हामीलाई एड एन्सर भन्ने अप्सन दिएको छ। मैले एकैछिन इक्जाम्पलको लागि यहाँ नमिल्दो कुरा एकैछिन लेखेँ है त। यहाँ वाट इज द सम अफ भनेर 3 and 4 भनेर लेखेँ। एकछिन म यहाँ हाम्रो समयको पाबन्दीले गर्दा मैले माथिको हाइट एन्ड डिस्टेन्ससँग नमिल्दो राखेको छु। यसको लागि म माफ चाहन्छु हजुरहरूसँग। यहाँ हामीले हाइट एन्ड डिस्टेन्सकै क्वेसन राख्नुपर्ने हुन्छ। हाइट एन्ड डिस्टेन्सको क्वेसन राखिसके पछाडि यहाँ मैले एउटा इक्जाम्पलको लागि अर्कै लिएँ प्रसङ्ग बाहिरको, त्यसको लागि म माफी चाहन्छु। त्यो मल्टिपल चोइस क्वेसनलाई क्लिक गऱ्यौँ भने हामीलाई लास्टमा यहाँ एड अप्सन भन्ने देखिन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ सुरुको अप्सन एमा 4+3 भनेको एउटा हामीले 7 लेख्यौँ एउटा फर्स्ट अप्सन। सपोज सेकेन्ड अप्सन लेख्नका लागि हामीले त्यो एड एन्सर भन्ने बटनलाई क्लिक गर्छौँ। त्यसलाई क्लिक गरेपछि हाम्रो सेकेन्ड अप्सन 5 लेख्यौँ। फेरि पछाडि हामीले तलपट्टि गयौँ, हामीलाई अप्सन नेक्स्ट थप्नु पर्यो, एड अप्सन एन्सर गऱ्यौँ। त्यहाँ हामीले फेरि अर्को एन्सर लेख्छौँ। त्यो अर्को एन्सर लेख्नका लागि हामीलाई त्यहाँ कुनै नम्बर लेख्छौँ, अल्टरनेटिभ लेख्छौँ। एड एन्सर यसरी हामी अल्टरनेटिभहरू पालो पालो थप्न सक्छौँ। यो थप्दाखेरि ऱ्यान्डमली जे त्यही नलेखिकन रिजनेबल अल्टरनेटिभ राख्नुको कारण के हो भन्ने कुरालाई ख्याल गर्दै अल्टरनेटिभ्स हामी राख्छौँ। राखिसके पछाडि मैले यसलाई डन गरेँ भने डन गरिसके पछाडि यसले के भन्यो भने यहाँ माथि टपमा देख्नुहुनेछ, यु डिड नट इन्डिकेट एनी करेक्ट एन्सर, सेलेक्ट ओके टु प्रोसिड एनीवे अर क्यान्सल टु करेक्ट दिस भनेको छ। भनेको यहाँ कुनै पनि एन्सर कुन हो भनेर हामी आफूले बच्चाले थाहा नपाउने, स्टुडेन्ट थाहा नपाउने, टिचरले मात्रै थाहा पाउनका लागि हामीले एउटा एन्सर सिलेक्ट गर्न सक्छौँ। त्यो एन्सर यहाँ 4 र 3 को सम कति हो भनेर सोधिएको प्रश्नमा हाम्रो एन्सर 7 हो भने यो 7 भनेर राइट लगाउँछौँ। र यहाँ अलिकति थोरै माफ गर्नु होला, मैले माथिपट्टि क्वेसनको माथिपट्टि हामीले हेडिङ टेस्ट योर अन्डरस्ट्यान्डिङ भनेर केही लेख्छौँ माथिको मा भने क्वेसन लेख्ने तलपट्टि लेख्छौँ। त्यो क्वेसन लेख्दा म्याथमेटिकल क्वेसन हो भने एफएक्सलाई क्लिक गर्छौँ, अनि नर्मल क्वेसन हो भने एलाई क्लिक गर्छौँ।
त्यो एफएक्स लाई क्लिक गरिसकेपछि त्यहाँ हामी जस्तो क्वेशन लेख्न नि सक्छौं। व्हाट इज द अहिलेको कन्डिसनमा सम अफ भनेर 3 and 4 भन्यौं र हामीले त्यसलाई छोड्यौं भने र एउटा एन्सरलाई हामी टिक लगाएको मार्किङ उसले मिलाएर हानेर हामीले क्लास क्रिएट गर्दाखेरि देख्यौं। अनि यसलाई हामीले डन गर्यौं। डन गरिसकेपछि हामीले एउटा एप्लेटमा हुनुपर्ने 5 वटा कम्पोनेन्टहरु कम्प्लिट गर्यौं। एउटा हेडिङ, हाइट एन्ड डिस्टेन्स हेडिङ छ, अनि इन्ट्रोडक्सन छ, लर्निङ आउटकम्स छ। त्यसपछि गएर हामीले देख्न सक्छौं युजर गाइडलाइन यो कसरी चलाउने। हामीले हाम्रो आफ्नो सोचले बनाएको, मैले बनाएको एप्लेट अर्को टिचरले पनि चलाउन अप्ठ्यारो पर्न सक्छ, विद्यार्थीलाई त झनै गाह्रो पर्न सक्छ। त्यसकारणले हामीले जुनसुकै बनाएका छौं एप्लेट भने त्यो चलाउने कसरी भनेर दिन्छौं। माथि सँग मिल्दो प्रश्न राखिन्छ। यहाँ हाइट एन्ड डिस्टेन्स पर्ने अहिले हामीसँग समय पाबन्दी मैले राखेँ। हामीले यो हाम्रो काम कम्प्लिट हुन्छ। त्यो हामीले हाम्रोसँग यसलाई क्लिक गरेको पछाडि फाइल हाम्रो प्रोफाइल खोल्ने बित्तिकै सुरुमा गएर बसेको हुन्छ। अब मैले सुरुमा मैले geozebra.org मा जान चाहे, अर्को ट्याब खोलेर भने सुरुमै गएर त्यो मेरो अघि बनाएको जुन भर्खरै अपलोड गरेको छ त्यो त्यहाँ गएर बसेको छ। त्यहाँबाट हामीले geozebra.org हानेर मैले इन्टर गरेँ। इन्टर गर्दाखेरि हाम्रो प्रोसेसिङ भएको छ। जेब्रा एप्लेट खुल्दैछ। यो खुलिसकेपछि हेर्नका लागि दुईटा टेक्निक हुन्छ। बिस्तारै एकैछिन यो मेरोमा खुलिसक्यो, हजुरहरुकोमा त सायद आउँदै होला। हामीले कहाँ छ भनेर हेर्नका लागि हामीसँग दुई तरिका हामी सक्छौं। तरिका भनेको हाम्रो प्रोफाइलमा जाने, एउटा मेथड भनेको हामी हाम्रो प्रोफाइल जान्छ गरेर पुग्न सक्छौं। अनि अर्को तरिकाको हामीले हाम्रो प्रोफाइल के अरे हाम्रा हामी हाम्रो प्रोफाइलमा पुगेर हेर्न सक्छौं। यो सबै कुराहरु हामी भोलिको क्लासमा यो जिरोले हामीले नर्मली कसरी बनाउने भन्ने बारेमा मात्र छलफल गर्यौं। अब यो एउटा एप्लेट लगाएर हजुरहरुले नै त्यो एप्लेटलाई आफ्नो प्रोफाइलमा राख्ने गर्नुहुनेछ। त्यो सबै प्रक्रियाको लागि हाम्रो भोलिको सहजीकरण हुनेछ। र यहाँनेर एकछिन थोरै कुरा म यहाँ जोड्न खोजेको, मेरो यो थोरै नेटवर्क प्रब्लमले गर्दा देखाउन फेरि ढिलो गरेकोमा माफी चाहन्छु। यहाँनेर मैले जोड्न खोजेको हामीले बनाएको अघिको हेर्नका लागि एउटा यो प्रोफाइल भन्नेमा जान्छौं एउटा तरिका। अर्को रिसोर्सेसलाई क्लिक गर्छौं। रिसोर्सेसलाई क्लिक गर्ने र हामी माइन भन्नेमा गयौं भने पनि हाम्रो जहाँ छ एप्लेट त्यहीँ पुग्छौं। र प्रोफाइललाई क्लिक गर्यौं भने पनि अघि बनाएको जे थियो त्यो हाम्रो बनाएको ठाउँमा पुग्छौं। मैले प्रोफाइल क्लिक गरेँ। प्रोफाइल क्लिक गरिसके पछाडि अघि मैले बनाएर अपलोड गरेको यहाँनेर देख्न सक्नुहुनेछ। यहाँ आएको छ, तलतिर एउटा एप्लेट बनेर आएको छ। त्यो अघि जे हामीले काम गरेका थियौं त्यो काम यहाँ हाम्रो रिसोर्सेसमा आउँछ। अझसम्म मैले बनाएको जम्मा एउटा रहेछ, यो हाइट एन्ड डिस्टेन्स भनेर लेखेको। यति भन्दै मेरो आजको प्रस्तुतिलाई यहाँ टुङ्ग्याएर भोलि फेरि यो सबै रिभिजन सँगै हजुरहरुसँग साथमा बनाउने बाचा सँगै अब म ओझेल पर्न चाहन्छु। धन्यवाद। मेरो अर्को कार्यक्रम जुरेको कारणले। श्रीकृष्ण सर। हस्, धन्यवाद अम्बिक सरलाई। अलिकति गाइडलाइन दिनुभएको छ, यसलाई हामी भोलि कन्टिन्यू गर्नेछौँ, अझ डिटेलमा लिएर जानेछौँ। श्रीकृष्ण सर म छुट्छु है त, म
लाग्न पर्ने भयो उता। हस् हस् सर हस् हस् हुन्छ सरको अलिकति समय अभावले गर्दाखेरि पनि हामीले यसलाई कन्टिन्यू गर्न भोलिलाई राख्यौँ। मैले अघि नै उद्घोष गरेको थिएँ, हामी यो एप्लेटको एउटा प्रोसेसमा गयौँ। अब यहाँहरूले आज गरे जति प्र्याक्टिस गर्नुभयो भने भोलिको लागि अझै आधार तयार हुनेछ। भोलि हामी स्टुडेन्टसम्म कसरी पुर्याउनेसम्म पुग्छौँ। हामी अहिले त मात्र क्रिएट गर्नेसम्म मात्र गइरहेछौँ। स्टुडेन्टलाई हामी क्लासरुमबाटै कसरी जोइन गर्न सक्छौँ, त्यहीँबाट अनलाइनबाट पढाउँदाखेरि पनि स्टुडेन्टलाई कसरी इन्गेज गराउन सकिन्छ त भन्ने पनि हामीले सिकाउन खोजे हो। त्यही भएर हामीले सुरुमै भनेको थियौँ हामी मेकानिक वेबाट गइरहेको छैनौँ, हामी पेडागोजिकल वेबाट गइरहेछौँ। पेडागोजिकल स्ट्राटेजीहरू पनि हामीले जान्नु जरुरी हुन्छ। सामग्री निर्माण गर्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई प्रयोग गर्ने विद्यार्थीसम्म पुर्याउने कसरी हो भन्ने कुराहरू जान्नु जरुरी हुन्छ। हामी त्यो प्रोसेसमा गइरहेका छौँ। अब म ढिलो नगरिकन यो दोस्रो चरणलाई अगाडि बढाइदिनु हुनको लागि आज हामी क्वेसन फर्मेसनलाई कसरी इफेक्टिभली बनाउन सक्छौँ, राम्रो स्तरीय क्वेसन फर्मेट चाहिँ कसरी तयार गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूको पनि धेरै पहिलादेखिको जिज्ञासा रहेको थियो। डिआर सरले गरिदिनु पर्यो भन्ने पनि भएको हुनाले हामी उहाँलाई नै आग्रह गरेका थियौँ यो सिकाइको चरणलाई अगाडि बढाइदिनु हुनको लागि। मेरा आदरणीय गुरु डिआर सिंहखडा सरलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद सर यो अवसरको लागि। मैले जस्ट यहाँ सेटिङ मात्रै सिकाउने हो होइन सर? क्वेसन निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो प्राविधिक कुराहरू त यहाँ केही भन्नु परेन है? सेटिङ फर्मेटिङ कसरी गर्दिने फर्मेटिङ मात्र हो होइन त? हुन्छ। पछि त्यस्तो समय भयो भने क्वेसन बनाउँदाखेरि सामान्य चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू पनि म राखौँला। आज म यहाँहरूलाई अरू कुरा नगरिकन एउटा राम्रो लुक्स देखिने प्रश्न निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा मेरो अनुभवहरू यहाँहरूलाई सेयर गर्नेछु। त्यसको लागि मैले एउटा बनाएको क्वेसन जुन फर्मेट नभएको त्यति राम्रो नदेखिएको क्वेसन्स यहाँहरूलाई च्याटमा पठाउँछु। अनि त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर म चाहिँ सँगसँगै गर्छु। हजुरहरू पनि सँगसँगै गर्नु होला है त। त्यसपछि अलि ठिक हुन्छ कि जस्तो लाग्यो मलाई। मैले यहाँलाई एउटा 9 कक्षाको क्वेसन, जुन क्वेसन चाहिँ सेटिङ मिलेको छैन, गज्याङ गुजुङ छ, त्यो क्वेसनको एउटा कोडको फाइल जस्ताको तस्तै पठाएको छु। के भन्छ नेटवर्क रिसिभ नेटवर्क डिस्कनेक्ट फाइल पाथ के भन्छ मान्दो रहन्छ क्या। ट्राई गर्दैछु। यो कोडको फाइल पठाउने त यो च्याटको फाइलबाट अपलोड गर्ने त हो होइन सर? यो फाइल ओपन भएर छ, त्यही भएर मैले क्लोज गरेँ है त। मैले एउटा बिगारेको फाइल यहाँहरूलाई पठाउँदैछु है। अहिले आयो है। त्यो फाइल सबैले खोल्नु, म पनि खोल्छु स्क्रिन सेयर गरेर। अनि हामी सबै एउटै काम गरौँ। त्यो भएपछि सजिलो हुन्छ कि जस्तो लाग्यो। नयाँ छुट्टै बनाउनु भन्दा बिग्रेकोलाई सपारौँ, त्यसपछि नयाँ बनाउनु त सकिहालिन्छ है। यसको डिजाइनिङ सिकेपछि सरहरूले गरिहाल्नुहुन्छ? गरिहाल्नुहुन्छ। यो टेक्निकल कुरा धेरै छैन, थोरै चाहिँ 1-2 कुरा यहाँहरूले जान्नुभयो भने यो सजिलोसँग सक्नुहुन्छ। यो त राम्रो चाहिँ गएछ हजुरहरू त्यहाँ है। यो राम्रो चाहिँ गएछ, ठिक छ। यो राम्रो पनि राख्नु, मैले नराम्रो नै बनाएको थिएँ होइन। हो यो नराम्रो ल। बोनसमै आयो, केही फरक परेन। ठिक छ ल, राम्रो चाहिँ गएछ, ठिक छ। अब यो नराम्रो लाई पनि सेभेज गर्छु, अनि त्यो राम्रो कसरी बनाउने भन्नेतिर लैजान्छु। त्यो भएपछि झन् सजिलो होला है। ठिक छ सर, ठिक छ। यसलाई डाउनलोडमा सेभ गरेँ मैले।
नाम चेन्ज गर्नु पर्छ सर। अब हाम्रो च्याटमा लग्यो। यो चाहिँ बिगारे। यो फाइल फेरि क्लोज गर्नु पर्यो है। अब यहाँ जाउँ। यो चाहिँ फाइल आयो होला नि। यो 111 लेखेको चाहिँ बिग्रेको, अनि एउटा मात्रै 1 लेखेको चाहिँ सप्रेको गर्नु पर्यो। ल अब यसलाई कसरी राम्रो बनाउने भन्नेतिर लागौँ है त। अब मुख्य कुरा चाहिँ यसलाई पनि बिगारौँ है। यसलाई पनि बिगार्दिउँ। ल हेर्नुहोस्, यो वर्डबाट क्वेसन सेटिङ गर्दा, क्वेसन विभिन्न प्रोग्रामहरूबाट सेटिङ गर्न सकिन्छ। सामान्यतया वर्डबाट क्वेसन सेटिङ गर्दाखेरि चाहिँ फन्ट के राख्ने र कति साइजको राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। हजुरहरूले मेरो आवाज सुन्नु भएको छ नि? र सामान्यतया यहाँ यो फाइलमा फन्ट हिमाली 14 छ, टाइम्स न्यू रोमन 12 छ। हजुरहरूले टाइम्स न्यू रोमन एकदमै सानो बनाउनु भयो भने 10 बनाउनु होला। 10 भन्दा सानो कहिले पनि नबनाउनु होला। यही 10 देखि 12 को राख्दा अलि प्रष्ट हुन्छ। अनि इङ्ग्लिस जतिको साइजको फन्ट भयो, नेपालीको साइज चाहिँ 2 साइज बढाउनु होला है। यहाँ पहिला यो टाइप हान्दाखेरि हजुरहरूले गर्नुपर्ने कुरा। त्यसको लागि पनि एउटा सजिलो तरिका म सिकाइदिन्छु हजुरहरूलाई है। यो हरेकमा फन्ट चेन्ज गरिरहन नि झ्याउ हुन्छ। अब हजुरले शिफ्ट कन्ट्रोल एस गर्नु भएपछि एउटा स्टाइल भन्ने आउँछ है। शिफ्ट कन्ट्रोल र एस गरेपछि स्टाइल भन्ने आउँछ। यसमा गएर मोडिफाई गरिदिनुस्। यहाँ पहिला एउटा फन्ट चाहिँ यहाँबाट डिफाइन गरिदिनुस्। जस्तो उदाहरणको लागि म टाइम्स न्यू रोमन चाहिँ 12 को राख्छु भने यहाँ टाइम्स न्यू रोमन 12 भनेर लेखिदिनुस्। अनि हजुरले ओके गरिदिनुस् टाइप हान्दा। अब हजुरले जहाँ र्यान्डमली जतिसुकै यो टाइप हान्नुस् हैन। यसलाई चाहिँ कन्ट्रोल र स्पेस ड्याङ्ग हान्दिने बित्तिकै यो 12 हुन्छ है। जस्तो हजुरको उदाहरणको लागि यो नेपालीकै बीचमा पनि हजुरले चाहिँ केही यसरी टाइप हान्नुभयो हैन। यो नेपालीमा आउँछ। अनि अब यसलाई ट्याक्क सिलेक्ट गरिदिनुस्, कन्ट्रोल र स्पेस हान्दिनुस्, त्यो टाइम्स न्यू रोमन 12 हुन्छ। बुझ्नुभयो नि? यसरी सजिलो हुन्छ क्या। नेपाली टाइप हान्दै गयो बीचमा। अब जस्तो यहाँ एउटा गिलासमा भन्ने नेपालीमा टाइप हान्यो। अब 200 ml चाहियो। अब 200 ml को लागि पनि हजुरले यही लेख्ने। जस्तो 200 ml हैन, यो नेपालीकै फन्टमा लेख्यो। अब यसलाई यसरी सिलेक्ट गर्नुस्, अनि कन्ट्रोल र स्पेस ड्याक्क हान्दिनुस्। एकैचोटि यो 200 ml त्यही साइजमा 10 मै बस्छ क्या, अरु कुनै साइजमा हुँदैन। किनकि यहाँ नेपाली त 12 मा बस्छ। यहाँ नेपाली 14 छ र इङ्ग्लिस चाहिँ 12 छ। हजुरले स्टाइलमा गएर त्यसरी मोडिफाई गरिदिनु भयो भने हजुरको कन्ट्रोल र स्पेस दिँदा ठ्याक्क त्यसैमा आउँछ। किनकि हाम्रो चाहिँ हरेक सेन्टेन्समा बीचबीचमा चाहिँ इङ्ग्लिस राख्नुपर्ने हुन्छ। यो चाहिँ टाइप हान्दा ध्यान दिनुपर्ने कुरा। जस्तो पहिलो पटक 100 ml, दोस्रो पटक जस्तो यही पहिलो पटक पछि त अब 100 लेख्दाखेरि यस्तो हुन्छ हैन, ml हुन्छ। यसलाई यसो गर्ने, सिलेक्ट गर्ने हजुरले, अनि कन्ट्रोल र स्पेस हान्दिनुस्। एकैचोटि चाहिँ यो इङ्ग्लिसमा कन्भर्ट हुन्छ है। यो एउटा टेक्निकल कुरा भयो। अब यो त्यो मोडिफाई गरेको फेरि एकचोटि भनिदिनु पर्यो। शिफ्ट कन्ट्रोल एस गर्ने यो एउटा स्टाइल एप्लाई स्टाइल भन्ने आउँछ। यसमा मोडिफाई गरिदिने। हजुरको फाइलमा कति साइजको फन्ट राख्ने हो यहाँ लेखिदिनुस् क्या। जस्तो टाइम्स न्यू रोमन 12 लेखिदिनुस् हो। 12 लेख्दाखेरि हजुरले आनन्दसँग नेपालीमा टाइप हान्दाखेरि नेपालीमा हान्दै जानुभयो नि हुन्छ क्या। जस्तो चाहिँ उदाहरणको लागि अब नेपाली पछि फेरि यहाँ गएर इङ्ग्लिस चेन्ज गरिरहनु पर्दैन क्या। जस्तो उदाहरणको लागि मैले यहाँ चाहिँ अब नेपालीमा लेखेर सकेँ, अब इङ्ग्लिस लेख्नु पर्यो
हैन। अब हजुरले चाहिँ राइट अ गर्नुभयो। अब यति सेलेक्ट गरिदिनुस्, कन्ट्रोल र स्पेस हान्दिनुस्, यो ठ्याक्क चाहिँ इङ्ग्लिसमा जान्छ, फन्ट ठ्याक्क मिलेर जान्छ क्या म्याथमेटिकल हैन। अब हजुरले सरर यसरी टाइप हान्न सक्नुहुन्छ। यो चाहिँ इङ्ग्लिस पनि बिचबिचमा ल्याइरहनु पर्ने हुन्छ, नेपालीको बिचबिचमा। यो सजिलो उपाय है। सिफ्ट कन्ट्रोल एस गर्ने यो स्टाइल आउँछ, अनि मोडिफाईमा जाने, हामीलाई जति चाहिएको त्यो चाहिँ ट्याक्क यहाँ राखिदिने, अनि त्यसपछि ओके गरिदिने। ओके गर्दैछ अब हजुरले के हुन्छ भने, उदाहरणको लागि यतिलाई नै इङ्ग्लिसमा लानु पर्यो भने हजुरले कन्ट्रोल र स्पेस हान्दिनुस्, यो इङ्ग्लिसमा जान्छ है। कन्ट्रोल र स्पेस हान्दिनुस्, स्पेस इङ्ग्लिसमा जान्छ, अनि सजिलो हुन्छ हजुरलाई। अब यहाँ गएर फन्टहरू चेन्ज गरिरहनु पर्दैन। अब यो मैले टेक्निकल कुरा भने। अब यो क्वेसनलाई कसरी आकर्षक बनाउने भन्ने विषयमा चाहिँ पहिलो कुरो प्रश्नको माथि के लेख्ने भन्ने कुरा हजुरहरूले नि फिक्स गर्नुपर्छ। कतिपय शिक्षकज्यूहरूले स्कुलको नाम, ठेगाना, फोन नम्बर सबै राख्नुहुन्छ, कतिपयले स्कुलको कोड मात्रै राख्नुहुन्छ। अब मलाई चाहिँ के उपयुक्त हो जस्तो लाग्छ भने, मेरो व्यक्तिगत तर्क चाहिँ क्वेसन पेपरमा त्यो नाम, ठेगाना, फोन नम्बर, लोगो इत्यादि राखिरहन आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि एसई को प्रश्न नि यहाँहरूले हेर्नुभयो भने शिक्षा मन्त्रालयको लोगो हुँदैन नि त हैन। त्यो भएको कारणले यो क्वेसनमा यो सबै कुराहरू लेख्न चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। एउटा कोड, सिम्पली एउटा कोड लेखिदिनु भयो भने त, जस्तो चाहिँ एसई को क्वेसनकै कुरा गर्ने हो नि। अब माथि चाहिँ हजुरको सब्जेक्ट कोड लेखिन्छ, जस्तो आरई 109 भनेर हाम्रो कम्पलसरी म्याथको सब्जेक्ट कोड हो। यो माथि लेखेको चाहिँ हजुरको मेन टेक्स्टमा मानौ 12 छ भने यसलाई 2 पोइन्ट बढाइदिनुस् माथिको, त्यो भन्दा बढी नबढाइदिनुस् हैन। अनि त्यस पछाडी हजुरको विषयको नाम लेख्ने चलन हुन्छ। विषयको नाममा हजुरहरूले कम्पलसरी म्याथ, अप्सनल म्याथ के लेख्नुहुन्छ त्यो लेखिदिनुस्। यो पनि इम्पोर्टेन्ट छ कि जस्तो लाग्छ मलाई। कम्पलसरी मैले मिस्टेक गरेछु। कम्पलसरी म्याथमेटिक्स भनेर हजुरले सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ। अथवा अनि त्यसपछि अझ एसईमा त पहिले त्यसपछि यो भन्दा अगाडि यहाँ साल लेखिन्छ 2000, जस्तो चाहिँ उदाहरणको लागि अब आउने सालको 77 र ब्राकेटमा इङ्ग्लिस डेट लेखिन्छ 2021 है, यसरी लेखिन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ सकेसम्म सृजनात्मक उत्तर दिनुहोस् भनेर इत्यादि केही भाषा लेख्नुपर्ने भए त्यो लेख्न सक्नुहुन्छ। अनि अथवा अब हजुरहरूलाई चाहिँ के अरे students are requested to attempt all the questions and the answer should be as far as practicable त्यस्तै समथिङ लेख्न सक्नुहुन्छ हैन। अब हजुरले यहाँ माथि लेख्ने कुरा चाहिँ तल लेख्ने भन्दा 2 पोइन्ट बढाइदिनुस्, त्यो गर्दाखेरि राम्रो हुन्छ। अब म यहाँ अलरेडी सेट भएको क्वेसन जस्तो छ यसलाई चाहिँ म बनाउने प्रयास गर्छु है त। अब यहाँ चाहिँ यसलाई पुरा क्यापिटल लेख्नको लागि हजुरले शिफ्ट खिच्नुस् F3 है। एकपल्ट खिच्नुस् पुरै क्यापिटल हुन्छ, अर्कोपल्ट खिच्नुस् सबै स्मल हुन्छ, एकपल्ट खिच्नुस् अनि टाइटल हुन्छ। शिफ्ट र F3 बाट यसरी चेन्ज गर्न सक्नुहुन्छ है। हजुरलाई कस्तो मन लाग्छ हजुरहरू नि सँगसँगै गर्नु होला। बुझ्नु भएको छ? शिफ्ट खिच्नुस्, F3 खिच्नुस्, सबै क्याप पनि गर्न मिल्छ, सबै स्मल पनि गर्न मिल्छ। हजुरहरूलाई कस्तो इच्छा लाग्छ त्यस्तो गरिदिनुस्। अब मैले यसलाई चाहिँ सेन्टर गर्दै, सेन्टर गर्नलाई कन्ट्रोल ई है। मैले सेन्टर गर्नलाई कन्ट्रोल ई गरेँ, अथवा यो माथि गएर यो बिचमा खिच्दिन पनि सक्नुहुन्छ। अब यसको फन्ट पनि 12 छ, तलको रेगुलर फन्ट पनि 12 छ। अहिले मैले भनेको थिएँ तलको भन्दा 2टा पोइन्ट चाहिँ 2टा फन्ट बढाइदिनुस्। एक भनेको कन्ट्रोल र हाम्रो चाहिँ त्यो ठुलो ब्राकेट छ त्यो राइट तिरको, त्यो खिच्यो भने एकपल्टमा एक फन्ट बढ्छ, अर्को पल्टमा अर्को फन्ट बढ्छ। त्यसरी पनि गर्न सक्नुहुन्छ। 1 2 मैले यसरी खिच्दिए, अथवा यहाँबाट चाहिँ हजुरहरूले डाइरेक्ट 14 पनि लेख्न सक्नुहुन्छ है। सामान्यतया यो तल जति लेख्नुहुन्छ त्यो भन्दा 2 पोइन्ट फन्ट बढाइदिनु भयो भने बेटर हुन्छ। अब यहाँ मेन कुरा यो विषय, पूर्णाङ्क अनि कक्षा, समय, यसलाई दुईतिर भित्ता कसरी लेख्ने यो पनि महत्त्वपूर्ण कुरा छ।
धेरैले त यो स्पेसबाट यसरी धकेलेर ल हुन्छ, यसरी नगर्नु होला। यसरी गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अब यसको लागि तरिका के छ भन्नु होला भने हामीले अल्ट ओपी गरेपछि हजुरको यस्तो आउँछ। हेर्नुहोस् है, यो प्याराग्राफको रुल आउँछ। जहिले नि लेफ्टतिर 0 गरिदिनुस्, ह्याङ्गिङमा नन गरिदिनु। यो ह्याङ्गिङको अर्थ के हो म अहिले भन्छु हजुरहरूलाई। यहाँ नन गरिदिनु। अब यो भित्तामा ठ्याक्क जोडियो, यतापट्टिको भित्तामा त जोडियो। अब हामीलाई उतापट्टिको भित्तामा पनि जोड्नु पर्यो। अब उतापट्टिको भित्तामा जोड्नको लागि चाहिँ हामीलाई ट्याबको आवश्यक पर्छ है। ट्याब भनेको यहाँ हजुरहरूले देख्नु भएको होला, यो कर्नरमा यहाँ चाहिँ लेफ्ट ट्याब भइरहेछ। यसलाई क्लिक गरिदिनुस्। अब अहिले भएको छ सेन्ट्रल ट्याब भएको छ, यहीँ आउँछ। सेन्ट्रल भनेको बीचमा राख्नको लागि, बुझ्नुभयो नि हजुर? केही भन्नुभएको हो? मेरो आवाज सुन्नु भएको छैन? एकपटक फेरि भन्नुभएको छ। ए ठिक छ, म यो फेरि गर्छु। सबैभन्दा पहिला लेफ्ट भित्तामा जोड्नको लागि चाहिँ हजुरहरूले यो देब्रेतिरको भित्तामा जोड्नको लागि जहिले नै अल्ट ओपी गर्ने यो आउँछ। यो लेफ्टतिर 0 गरिदिनु है। यहाँ कुनै अङ्क हुन सक्छ, सिलेक्ट गरेर मात्रै ओपी गर्ने होला। हजुर हो, यो सिलेक्ट गर्नु अथवा होइन। ओपी को सर्टकट फर्म हजुरलाई आइडिया भएन भने यो प्याराग्राफको यतापट्टि बटनमा क्लिक गरे नि त्यही आउने हो है, बुझ्नुभयो नि? यहाँ प्याराग्राफ र फन्टको कुरा बुझ्ने हो हजुरहरूले। प्याराग्राफ, फन्ट र यो ट्याब यति भएपछि म्याथमेटिक्सको यो वान सेटिङ हुन्छ। हेर्नुहोस्, प्याराग्राफमा क्लिक गर्नुहोस्, अनि यो लेफ्टलाई 0 गरिदिनुहोस्। अनि मैले यो ह्याङ्गिङहरू थियो यो पनि हटाइदिएँ, यसलाई नन बनाइदिएँ, ओके गरिदिएँ। यो लेफ्टतिरको भित्ता त जोडियो। अब हाम्रो समस्या के हो भने अब राइटतिरको भित्ता कसरी जोड्ने, त्यो समस्या हो। अब राइटतिरको भित्तामा जोड्नको लागि यो ट्याबमा जाने, यहाँ क्लिक गरेपछि विभिन्न ट्याबहरू आउँछ। हेर्नुहोस् त मेरो एरो हेर्नुहोस्। यहाँ यो एनोटेसन कसरी ल्याउने हो सर? यो सिक्दै गर्न देखाउनु पाए अझ राम्रो हुन्छ होला। माथि भ्यू अप्सनमा जानुस् त सर। भ्यूमा त्यहाँ एनोटेट भन्ने छ। कहाँनिर छ सर? थर्ड स्टेपमा छ होला हेर्नु। फुल स्क्रिन, वेब लेआउट, आउटलाइन। अब तलपट्टिको त्यो म्युट स्टार्ट भिडियो भएको ठाउँमा पनि एनोटेट भन्ने छैन? ए यहाँ पनि होला है। यो छ, ल हो, पर्फेक्ट। ल हो, ल अब यसरी देखाएपछि हुन्छ है। यो चाहिँ एरो ल्याएर देखाउनुहोस्। अब त्यसमा एरो छ हेर्नु त सर। एरो पनि छ सर त्यहाँ। ल ए ल पर्फेक्ट। ल अब आयो, अब म सिक्दैछु है। म देखाउँदै जान्छु सरले गर्दै जान्छु। ठिक छ हो। ल त्यो पनि हुन्छ। यहाँ चाहिँ हजुरहरूले चाहिँ एकछिन है, यो फेरि यतापट्टि कसरी आउने, फर्किने कसरी हो? यसमा गएपछि हुन्छ होइन त? ए सरी। ल अब हेर्नुहोस् है, म यहाँहरूलाई चाहिँ यो एरोबाट नि देखाउन मिल्छ होला है। यो चाहिँ यताको रहेछ। ल माउसमा गएँ, यो स्पोर्ट लाइटबाट हो सर। कुन चाहिँबाट राम्रोसँग देखिने हो? थर्डमा ड्र भन्ने छ सर। ए ड्र, ठिक छ। एरो छ हेर्नु त। ल एकदम पर्फेक्ट। ल अब हेर्नुहोस् है त हजुरहरूले, यो कर्नरमा हेर्नु भएपछि यो के अरे 19 मा नि यही होला नि होइन सर? अफिस 19 मा यस्तै हुन्छ सर। यस्तै हुन्छ हो। यहाँनिर हजुरहरूले चाहिँ क्लिक गर्नुहोस् है। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ यो ट्याबहरू आउँछ। हेर्नुहोस्, हामीले चलाउनु पर्ने यो ट्याब हो है। अब राइटतिरको भित्तामा लानको लागि यो राइट ट्याब चलाउनु होला है। अब राइट ट्याब चलाउनको लागि राइट ट्याबमा मैले क्लिक गरेँ। अब यो सिलेक्ट गरेँ, अनि यो रुलर हजुरहरूकोमा देखिनु पर्छ। यदि रुलर आएको छैन भने यो भ्यूमा गएर रुलरमा टिक गर्नुभयो भने रुलर आउँछ है। अब यो राइटतिर चाहिँ लैजानको लागि अब यहाँ हेर्नुहोस् है, यहाँतिर टिक्क पार्नुहोस्। यो राइट ट्याब हुन्छ, जता पार्नु भयो भने हुन्छ। अनि यसलाई ड्र्याग गर्दै लिएर जानुहोस् है। अझ अल्ट पनि खिच्नु भयो भने चाहिँ हजुरले जहाँ चाहनुभयो त्यहीँ राख्न मिल्छ। अल्ट खिच्ने, ड्र्याग गर्दै लैजाने। ल हेर्नुहोस्, मैले लगेर त्यहाँ छोडिदिएँ। छोड्ने बित्तिकै ऊ टाइम अटोमेटिक गयो। अब फुलमार्कलाई नि एक ट्याब हानिदिनुहोस्, एकैचोटि भित्ता गयो।
मेन कुरा यो नमिल्ने हो, बुझ्नुभयो नि। अब मानौ यहाँ कुनै कुरा चाहिँ सेन्टरमा राख्नु पर्यो, यो दुईटाको बिचमा सेन्टरमा राख्नु पर्यो हैन। जस्तो उदाहरणको लागि मैले चाहिँ यो ग्रुप ए लाई लगेँ यहाँ बिचमा, यो ग्रुप ए लाई चाहिँ यो बिचमा कसरी राख्ने होला भनेर हजुर चाहिँ कन्फ्युज हुनुभयो नि। अब यहाँ सेन्टर ट्याबलाई ल्याएर यो चाहिँ हाम्रो लगभग 18.5 छ, 18.5 को आधा भनेको 9.25 जति हुन्छ, त्यहाँ ल्याएर यो ट्याक्क राखिदिने, यो सेन्टरमा आफै आएर बस्छ। हेर्नुहोस् अब यसलाई एक ट्याब हान्दिनुहोस्, यो सेन्टरमा आएर आफै बस्छ, यो सेन्टरमा राख्नुपर्ने केसमा। अब यो लेफ्ट भित्ता र राइट भित्ता त यहाँहरूलाई आइडिया भयो होला हैन। अब म ग्रुप ए, यो ग्रुप ए लाई चाहिँ हामीले कसरी राख्नुपर्छ भने ग्रुप ए लाई बिचमा राख्नुपर्छ, यसलाई चाहिँ पुरै भित्ता राख्नुपर्छ। त्यसकारण अब हामीलाई एउटा सेन्टर ट्याब चाहियो है, त्यहाँ सेन्टर ट्याब भइरहेछ, त्यहाँ सेन्टर ट्याबमा टिक गरिदिनुहोस्, बिचमा आयो आफै। अब एउटा चाहिँ हामीलाई राइटतिरको ट्याब चाहियो। अब हजुरले राइटतिरको ट्याब यहाँ टिक्क गर्नु, यसलाई अल्ट दबाएर सँगसँगै लिएर जानुहोस्, यता भित्ता लगाएपछि अटोमेटिक भित्ता गयो। केही कन्फ्युज छ हजुरहरूलाई? मेन चाहिँ धेरैको नमिल्ने यो ग्रुप ए हो। राइट ट्याब भित्तामा अनि ग्रुप ए लाई सेन्टरमा राख्ने तरिका। यहाँहरूलाई केही लागेछ भने भन्नु होला है। अब हजुरलाई यो ग्रुप ए लाई अझ म चाहिँ सिँगार्छु, यसलाई छायाहरू पारिदिन्छु भन्ने लाग्छ भने अरू कलर युज नगर्नुहोस्, किनकि हजुरहरूको ब्ल्याक एन्ड व्हाइट छाप्ने हो। जे प्रयोग गर्नुपर्छ हजुरहरूले चाहिँ यो क्वेसनमा चाहिँ 100% कालो मात्रै प्रयोग गर्नुपर्छ है। यो जस्तो यो कन्ट्रोल ए, मेरो सबै कालो छ कि छैन भनेर चेक गर्नलाई होममा जानुस्, यहाँ यो फन्ट हुन्छ, अनि यो तल यो कालो छ, त्यो कालोमा टिक गरिदिनुस्। अरू कलर हामीले युज गर्न मिल्दैन, त्यो कलर युज गर्यो भने हजुरको क्वेसन छापिँदाखेरि डिम भएर आउँछ, किनकि हामीले ब्ल्याक एन्ड व्हाइटमा छाप्ने हो। अब रङ्गिनमा छाप्ने भए हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइटमा छाप्ने हुनाले अलि मिल्दैन है। अब हजुरले यसलाई यसो रङसङ लाउने, छाया छाया दिने गर्न चाहिँ यहाँहरूलाई इच्छा जाग्यो भने अब हजुरहरूले चाहिँ यसो गर्न सक्नुहुन्छ, अल्ट ओबी गर्नुहोस्, अल्ट ओबी है। अल्ट ओबीबाट बोर्डर एन्ड सेडिङ भन्ने आउँछ। अहिले म सँगै गर्नुभयो नि हुन्छ, सँगै गर्नु होला, केही छैन। अल्ट ओबी गर्नु, बोर्डर एन्ड सेडिङ आउँछ। यहाँ बोर्डर दिने यसमा हुन्छ, पेजलाई बोर्डर दिने यसमा हुन्छ, कस्तो किसिमको बोर्डर दिने, अनि त्योलाई सेडिङ दिने यसमा हुन्छ। यो सेडिङमा सामान्यतया हजुरले 12.5% राखिदिनुहोस्। त्यो 12.5% को सेडिङ चाहिँ छापिँदाखेरि राम्रो आउँछ है अरूभन्दा। अब हजुरहरूको प्रश्न छापिँदा प्रिन्ट हुँदा मानौ चाहिँ प्रिन्टरबाटै प्रिन्ट गर्नु छ भने पनि आकर्षक देखिनु पर्यो, मसिनो डट जस्तो आउँछ क्या, मसिनो डट जस्तो आउँछ। अरू प्रयोग नगर्नु, 12.5% गरिदिनुहोस्। अनि यसको माथि पनि एउटा लाइन राख्छु, तल पनि एउटा लाइन राख्छु भन्ने भयो भने यो बोर्डरमा जानु, यहाँनिर क्लिक गरिदिनुहोस्, माथि लाइन बस्छ, तल क्लिक गरिदिनुहोस्, तल लाइन बस्छ। यो लाइनको साइज नि मोटो दुब्लो यहाँबाट जसरी पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले, धेरै मोटो नराख्दै राम्रो देखिन्छ। अब मैले चाहिँ यस्तो गर्दै त्यो अहिलेको क्वेसनको जस्तो यो भयो, हजुरहरूले पनि बनाउनु भयो। यदि हजुरहरूलाई इच्छा लाग्छ भने यो चाहिँ आवश्यक होइन है। अब यहाँ चाहिँ यो तलको क्वेसनमा हेर्नुहोस् त, बिग्रेको पक्ष यो भित्ताबाट सुरु भए पनि छैन है। पहिला यो मसिनो बोर्डर ल्याउने तरिका हजुरहरूलाई थाहा छैन, त्यो पनि म सिकाइदिन्छु। यहाँ मसिनो यो बोर्डर जस्तो आएको छ है, हजुरहरूकोमा नआए पनि हुनसक्छ। त्यो ल्याउनको लागि चाहिँ ओड अप्सनमा जाने, ओड अप्सनमा गइसकेपछि एडभान्समा जाने, अनि एडभान्समा गएपछि यहाँ चाहिँ सो टेक्स्ट बाउन्ड्री भन्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, यो सो टेक्स्ट बाउन्ड्रीमा ट्रिक लगाइदिनु भयो भने त्यस्तो मसिनो यो बोर्डर जस्तो आउँछ, जुन प्रिन्टमा आउँदैन। तर हाम्रो चाहिँ म्याटर कहाँसम्म पुग्ने रहेछ, यो म्याटरको चाहिँ म्याक्सिमम एरिया कति रहेछ भन्ने कुरो चाहिँ यसले देखाउँछ है, बाउन्ड्री लाइन देखाउँछ। अब हेर्नुहोस् यहाँ यो ग्रुप ए को क्वेसन नम्बर 1 देखि लिएर गएर
क्वेसन नम्बर 5B सम्म एउटै प्रकृतिको क्वेसन छ जहाँ चाहिँ ए छ 1 2 3 नम्बर छ अनि एबी यसको चाहिँ ब्रान्च भनौँ न सब नम्बरहरू छन्। अब यस्तो नम्बरहरूलाई अलि आकर्षक सेटिङ बनाउनलाई के गर्ने अहिलेकै तरिका हो। हजुरहरू पहिला केमा जानुस् भने प्याराग्राफमा जानुस् है। पहिला प्याराग्राफमा जानुस्। प्याराग्राफमा अथवा अल्ट ओपी सर्टबाट जानुभयो नि हुन्छ। अब यहाँ लेफ्टमा 0 लेख्दिनु। हामीलाई भित्ताबाट सुरु गर्नुपर्छ त्यही भएर 0। किन 0? एकदमै भित्ताबाट सुरु गर्नु पर्यो भने 0। अलिकति भित्ताबाट छोडेर सुरु गर्नुभयो भने हजुरले त्यही अनुसारको अङ्क दिनु पर्यो है। अनि सायद हजुरहरुकोमा यस्तोमा यो सेन्टिमिटरको ठाउँमा इन्चहरु पनि आएको छ कि यहाँहरुलाई केही भछ भने सँगसँगै भन्नुभयो हुन्छ है। हजुरहरुको इन्चहरु आएको छ कि छैन? यो सेन्टिमिटर पनि चेन्ज गर्ने यहाँ अप्सन छ, म यहाँहरुलाई भन्छु है। जस्तो यसमा जानुस्, ओड अप्सनमा जानुस्, एडभान्समा जानुस्, यहाँ कता हो सेन्टिमिटर देखिन्छ। यहाँ हेर्नुस् त डिस्प्ले भन्नेमा सेन्टिमिटर भन्ने छ। हो यो सेन्टिमिटर। ल नवराज सर थ्यांक यू है। सेन्टिमिटरमा राखिदिनुस्। त्यो भयो भने हजुरलाई सेटिङ गर्न एकदम सजिलो हुन्छ है। अब मैले चाहिँ अब यसलाई अलि आकर्षक सेटिङ बनाउनको लागि हजुरले एउटा मात्रै कुरा जान्नु भयो हुन्छ, त्यो भनेको प्याराग्राफ। प्याराग्राफमा क्लिक गर्नुस् अथवा अल्ट ओपी। मैले यहाँ प्याराग्राफमा क्लिक गरे, सर्टकटमा अल्ट ओपी है। अब लेफ्टमा यहाँ 0.1 भएर छ, त्यही भएर यो भित्तामै ठ्याक्क नजोडिएको 1 2 3 4 है। अब यसलाई हजुरले 0 बनाइदिनुस्। अब भित्ता जोडिन्छ है। अब ह्याङ्गिङमा यहाँ विचार पुर्याउनु पर्ने कुरा हजुरहरूले है। 1 बाट ए 1 सेन्टिमिटर राख्नुस्, ए बाट बाँकी टेक्स्ट 1 सेन्टिमिटर राख्नुस् भनेपछि जम्मा हामीलाई 2 सेन्टिमिटर चाहियो। भनाइको अर्थ एउटा मात्रै स्टेप छ भने 1 सेन्टिमिटर, दुईटा स्टेप छ भने 2 सेन्टिमिटर। सजिलो छ। यहाँ दुईटा स्टेप किन भयो भने ए लाई एक स्टेपमा ए राख्नु पर्यो, अर्को स्टेपमा बाँकी टेक्स्ट राख्नु पर्यो। त्यही भएर मैले 2 सेन्टिमिटर राखेँ। यदि यो एबीसी नहुन्थ्यो भने हजुरहरूले यहाँ 1 सेन्टिमिटर राख्नु पर्थ्यो। बुझ्नुभयो नि यो कुरो है। अब त्यस पछाडि हजुरले चाहिँ यहाँ तल जानुस् है। बी4 मा 6 सेन्टिमिटर राखिदिनुस्। अब मल्टिपलमा हजुरहरूको 1.3 1.4 1.5 हजुरको सेटिङ अनुसार जति राख्न पनि सक्नुहुन्छ। जस्तो मैले 1.3 राख्दिए अथवा 1.2 भन्दा माथि राखिदिनुस्। क्वेसन चाहिँ अलि एट्र्याक्टिभ देखिन्छ। अब मैले यसलाई के गर्दिए भने ओके गर्दिए। ल हेर्नुस् त यतापट्टि आयो। अब के गर्नुपर्छ भने हजुरहरू ट्याबमा जानुपर्छ है। ट्याब भनेको यहाँ लेफ्ट ट्याबमा, किनकि हाम्रो अहिलेको इन्डेन्स चाहिँ 2 सेन्टिमिटर टाढा गयो। एबीसी चाहिँ हामीले यो बिचमा ल्याउनु पर्ने हो। त्यो बिचमा ल्याउनको लागि यो लेफ्ट ट्याबमा जानुस् है। यो लेफ्ट ट्याब छ, यो लेफ्ट ट्याबलाई लिएर आउनुस्। यतातिर कतै टिक्क गर्नु हैन, जता गर्नु भयो नि हुन्छ यो रुलर भाटामा। अनि अल्ट खिचेर यसलाई ठ्याक्क 1 सेन्टिमिटरमा लैजानुस्। अब 1 सेन्टिमिटरमा लगेर राखिदिने बित्तिकै यो के हुन्छ हेर्नुस् त आफै मिलेर आयो। ल हेर्नुस् सेटिङ सप्रेर आयो। ल हेर्नुस् ट्याक्क यो आफै मिलेर आयो। अब यहाँ चाहिँ एउटा पूर्ण विराम मात्रै तल झर्यो हैन। यो पूर्ण विरामलाई माथि ल्याउनको लागि चाहिँ हजुरले यसलाई यति सिलेक्ट गर्दिनुस् अनि यो क्यारेक्टर स्पेसमा गएर 99 राख्दिनु, त्यो माथि गइहाल्छ है। यो त्यो गरे नि हुन्छ। अथवा चाहिँ यहाँ गएर हजुरले लगाउनुस्लाई पनि तल झार्दै पनि हुन्छ। यसरी शिफ्ट र इन्टर हान्नु भयो भने त्यो सेटिङ मिलेर तल झर्छ। यहाँ हेर्नुस् है, यतिकै इन्टर हान्दा यो यस्तो भयो। यस्तो नगर्नुस्, शिफ्ट र इन्टर सँगसँगै तल राखिदिनुस्। त्यो तल गएर ट्याक्क सेटिङ हुन्छ। पूर्ण विराम पनि मात्रै झरेको केसमा सबभन्दा सजिलो। यहाँ चाहिँ पूर्ण विराम मात्रै खस्यो भने अथवा हजुरले यति मात्रै सिलेक्ट गरेर पूर्ण विरामलाई माथि लैजानको लागि हजुरले यसलाई 99 गर्नुभयो नि हुन्छ। एउटा तरिका यो हैन। अर्को तरिका चाहिँ यहाँबाट शिफ्ट र इन्टर सँगसँगै तल झार्दिनुस्। यो सँगसँगै ट्याक्क झर्छ है। भइरहेछ हजुरहरूको। एबीसी मिल्यो हैन त?
ल हेर्नुहोस् टक्क मिल्यो हैन म यो इङ्ग्लिसको अगाडिको चाहिँ स्पेस हटाइदिन्छु इङ्ग्लिसको अगाडिको स्पेस चाहिँदैन भन्ने भयो भने हजुरहरूले यसरी हटाउन नि सक्नुहुन्छ कन्ट्रोल खिच्नुस् यो यसरी सबै सिलेक्ट हुन्छ हेर्नुस् कन्ट्रोल चाहिँ खिचिरहने माउसले टिकटिक गर्दै जाने हेर्नुस् कन्ट्रोल खिचिरहने माउसले टिकटिक गर्दै जाने अब सबै सिलेक्ट भयो अब हजुरले अल्ट ओपी गर्ने अब यो 6 सेन्टिमिटरलाई 0 गरिदिएर इङ्ग्लिस चाहिँ त्यही जोड्दिम अनि क्वेसन यसरी स्पेस छुटाइदिनु पनि सक्नुहुन्छ है यो पनि एउटा तरिका हो अब म ग्रुप ए सिलेक्ट गरे अब ग्रुप बी को लागि चाहिँ हजुरले यो सिलेक्ट गर्नुस् यसलाई शिफ्ट कन्ट्रोल सी गर्नुस् स्टाइल कपी हुन्छ अथवा यहाँबाट नि छ हेर्नुस् त यो फर्म्याट पेन्टर भन्ने छ यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ है यो फर्म्याटिङ कपी हुन्छ है योबाट अथवा शिफ्ट कन्ट्रोल सी गर्दा स्टाइल कपी हुन्छ यहाँ ग्रुप बी लाई ल्याएर सिलेक्ट गर्ने शिफ्ट कन्ट्रोल भी गर्दिने एकैचोटी चाहिँ यो के भयो त स्टाइल पेस्ट भयो ल हेर्नुस् ग्रुप ए जस्तो थियो ग्रुप बी पनि त्यस्तै भयो एकैचोटी भयो है अब म चाहिँ ग्रुप सी लाई पनि यही बेला गर्दिन्छु शिफ्ट कन्ट्रोल भी किनकि कपी भइरहेछ यो गर्दिनु अब ग्रुप डी छ भने म ग्रुप डी लाई पनि यही बेला यहाँ त अलरेडी भइसकेको रहेछ अब यसलाई मैले ग्रुप डी लाई पनि गर्दिएँ एकैचोटी गर्दिएँ है एउटा काम गर्दा एकैचोटी गरेँ अब ग्रुप ए को यसरी सकेपछि अब ग्रुप बी को पनि सिस्टम त्यही हो यहाँ हेर्नु होला यतिलाई मैले सिलेक्ट गरेँ सबैभन्दा पहिला चाहिँ हामीले प्याराग्राफमा जाने प्याराग्राफमा यहाँ क्लिक गर्नुस् लेफ्टमा जहिले नि 0 गरिदिनुस् राइटमा जहिले पनि 0 गरिदिनुस् त्यो भएपछि दुईतिर भित्तामा जोडिन्छ हैन अब ह्याङ्गिङ यहाँ एबी पनि नम्बर छ भने 2 सेन्टिमिटर दिनुस् एबी ब्रान्च छैन भने 1 सेन्टिमिटर दिनुस् यहाँ एबी पनि भएको हुनाले मैले 2 सेन्टिमिटर दिए अब बिफोर मा गएर 6 सेन्टिमिटर राख्दिनुस् आफ्टरमा गएर नराख्दिनुस् मल्टिपल मा गएर यो 6 5 4 चाहिँ हजुरहरुको इच्छा अनुसार यो जति पनि कति स्पेस दिने भन्ने कुरा हो अब 6 भन्दा बढी चाहिँ नदिनु अब यहाँबाट हजुरहरुले चेन्ज गर्न सक्नुहुन्छ है मल्टिपल मैले 1.3 राख्दिए ल हेर्नुस् अब यसरी सबै एकैचोटी भयो है अब यो ए बी सी लाई बिचा ल्याउनु पर्यो बिचा ल्याउन चाहिँ के गर्ने भने फेरि लेफ्ट ट्याबमा जाने हेर्नुस् यहाँ लेफ्ट ट्याब भयो लेफ्ट ट्याबलाई ल्याएर यहाँनेर ल्याएर 1 मा टिक्क पार्दिने अब यो बीचमा आयो हेर्नुस् त सबै मिल्यो अटोमेटिक मिल्यो र हजुरहरुले नि टाइप हान्दाखेरि के गर्नुपर्छ भने यो स्पेस प्रयोग गर्न हुँदैन जस्तो उदाहरणको लागि यसलाई उता लैजानलाई 1 2 3 4 यसरी स्पेस गर्नु भयो भने यो फेरि यो सिस्टम फेल खान्छ है पहिला यो स्पेस जति हटाउनु यसरी डिलिट गरेर फाल्नु पर्छ स्पेस भनेको चाहिँ कोड छुट्याउन मात्रै गर्ने हो हाम्रो शब्द छुट्याउन मात्रै प्रयोग गर्ने हो यसरी चाहिँ उता लैजानलाई होइन यसलाई चाहिँ यसरी ट्याब नै प्रयोग गर्नुपर्छ किबोर्डको ट्याब लेखेको यसरी हजुरले प्रयोग गर्नुपर्छ यो ट्याब ब्याक स्पेस पछाडी जान्छ ट्याब हान्यो भने यता आउँछ स्पेस प्रयोग गर्दिनुस् त्यो भयो भने सजिलो हुन्छ यो ट्याबमा त धेरै हुन्छ है यो ट्याबको म पछि पनि सिकाउँला अब त्यसपछि मैले यो ग्रुप बी को पनि सेटिङ गरे यहाँ एउटा यी चित्र भएको ठाउँमा पनि टेक्स्ट आयो अब यसलाई कसरी कन्ट्रोल गर्ने भने त्यही जाने अल्ट ओपी अथवा प्याराग्राफमा जाने यहाँबाट प्याराग्राफमा जान सकिन्छ यो राइट तिर भित्तामा सम्म गयो त्यसकारण त्यसले चित्रलाई छोप्यो अब त्यो चित्र भन्दा यता ल्याउनु पर्यो अब हजुरले यहाँ 3 सेन्टिमिटर गर्दिनुस् अथवा हजुरको इच्छा अनुसार 4 सेन्टिमिटर राख्नु भयो नि हुन्छ है 4 सेन्टिमिटर अब यो के भयो भने चित्रलाई ठाउँ खाली भयो यहाँ चित्र हेर्दा मधुरो जस्तो देखिन्छ अहिले यसलाई पीडीएफ बनाएर हेर्नुस् यो चित्र एकदम राम्रो देखिन्छ है अब पीडीएफ मा एकदम राम्रो आउँछ हाम्रो छापिने त पीडीएफ हो अब म ग्रुप सी मा गए हेर्नुस् है त ग्रुप सी को पनि यो सबै हजुरहरुले यहाँसम्म सिलेक्ट गर्नु टेबललाई सिलेक्ट नगर्नु है टेबललाई सिलेक्ट नगर्नुस् यहाँसम्म सिलेक्ट गर्नु अनि यतिलाई सिलेक्ट गरिसकेपछि फेरि प्याराग्राफमा जानुस् लेफ्ट तिरको
भित्तामा 0 गरिदिनुस् है। प्याराग्राफमा जाने तरिका उही हो। अनि ह्याङ्गिङमा गएर हजुरले अब 1 सेन्टिमिटर मात्रै, किन 1 सेन्टिमिटर, यहाँ हजुरहरूले आइडिया लाउनु पर्यो। अहिले एबिसी थियो, 2टा स्टेप चाहिएको थियो, त्यही भएर 2 सेन्टिमिटर राख्यौँ हामीले। अहिले एबिसी छैन, त्यसकारण 1 सेन्टिमिटर राखिदिनु। अनि बिफोरमा गएर हजुरले यहाँ 6 सेन्टिमिटर राखिदिनुस् है। अनि आफ्टरमा गएर 0 राखिदिनुस्। अनि मल्टिपलमा गएर हजुरले चाहिँ 1.3 राखिदिनु। हामीले त्यति नै राखेका छौँ। अनि यही फिक्स हुनुपर्छ भन्ने छैन। हजुरले बिफोरमा 5 राख्न पनि सक्नुहुन्छ, मल्टिपलमा 1.2 पनि राख्न सक्नुहुन्छ। सामान्यतया 1.2 देखि 1.5 बनाइदिनुस्, सेटिङ अलि राम्रो देखिन्छ है। ल अब हेर्नुहोस् त, एकैचोटि मिल्यो सबै। हजुरहरूले पनि गर्नुभयो होला हैन। ल हेर्नुहोस्, यो सबै मिल्यो। अब यहाँनिर अलिकति मिलेन, यसलाई डिलिट हान्दिनुस्, मिलिहाल्छ। यहाँ क्रसर राखिदिने है, डिलिट हान्दिने, यो मिलिहाल्छ। सर हेर्दै जानुहोस्, यहाँसम्म पास भयो। अब मैले अहिले एउटा काम गर्न यहाँ बाँकी राखेको थिएँ, जस्तो इङ्ग्लिसको बिफोर चाहिँ हटाइदिँदा पनि हुन्छ हजुरहरूले, किनकि हामीलाई चाहिँ मेन क्वेसन छुट्याउँदा राम्रो हुन्छ। इङ्ग्लिसको बिफोर हटाउनलाई यसरी कन्ट्रोल खिच्नुस्, अनि माउसले ट्याक्क ट्याक्क सिलेक्ट गर्दै जानुहोस्। मैले गरे चाहिँ यता यो साइडबाट है, यो बोर्डर भन्दा बाहिर माउस राख्ने यस्तो एरो चिन्ह आउँछ, हेर्नुहोस् है। कन्ट्रोल खिच्ने अनि त्यहीँ खिच्दिने के है, त्यहीँ खिच्दिने। हेर्नु, यो खिच्दिएँ, यो खिचेँ, यो सिलेक्ट गरेँ, यो सिलेक्ट गरेँ। मैले यो बाहिरबाट गरेको छु है। फेरि हजुरहरूले यहाँबाट गर्दा हुँदैन, यो बाहिरपट्टिबाट बोर्डरबाट है, बोर्डर भन्दा बाहिरबाट सिलेक्ट गर्नु हैन। अब यति चाहिँ सिलेक्ट गरेँ मैले यो इङ्ग्लिस जतिलाई। अब अल्ट ओपी गरेँ, यो इङ्ग्लिसको बिफोर चाहिँ मैले फ्याल्दिएँ। हेर्नुहोस् किन फ्याल्दिएँ भने अब ट्याक्क क्वेसन छुट्टिन्छ है। अब हजुरलाई चाहिँ जस्तो ग्रुप बीलाई अर्को पेजमा लैजाम हैन, ग्रुप ए मात्रै एउटा पेजमा राखौँ भन्ने हजुरहरूलाई विचार भयो भने त्यो पनि गर्न सकिन्छ। हेर्नुहोस् है, मैले चाहिँ यति सिलेक्ट गरिदिनुस् है, अल्ट ओपी गर्नुहोस्, त्यही प्याराग्राफमै जानुहोस्। अब यो 1.2 लाई 1.3 गरिदिनुस्, यसले ठ्याक्क ठाउँ लिन्छ। अब ग्रुप बी अर्को पेजमा गयो, किनकि छुट्टै ग्रुप अर्को पेजबाट सुरु हुँदा राम्रो देखिन्छ। अझ मैले यसलाई अझै अलिकति बढाइदिएँ। किन बढाइदिएँ भने यहाँ तल चाहिँ बाँकी रहेछ, यहाँ 5 राखिदिएँ। अब यो तल भरि भयो बोर्डर लाइनसम्म है, यसरी बढाउने हो है। अब मैले यो ग्रुप बी पनि यहाँबाट यहाँ यतिलाई यहाँ माथि ल्याउँ, यति एक लाइन मात्रै अर्को पेजमा गयो भने यसलाई कन्ट्रोल गर्ने तरिका चाहिँ यसरी अल्ट ओपी त्यही प्याराग्राफमा जाने। अब यो 1.3 लाई अलिकति घटाइदिने, मैले 2.8 गरिदिएँ है, अझ आएन। अझ फेरि त्यसैमा जाने। अब हजुरले 2.5 गरिदिनुहोस्, 2.5 गरिदिनुहोस्। अब यो के भयो भने ट्याक्क ग्रुप बी यो पेजमा अट्यो। हेर्नुहोस् है, ग्रुप ए लाई एक पेज भयो, ग्रुप बी लाई अर्को पेज भयो। अब हामी ग्रुप सी र ग्रुप डी को अवस्थामा जाउँ। अलिकति यहाँ ठाउँ बाँकी रहेछ, त्यसकारण पुरा प्याक गर्नलाई लुज गरिदिए पनि नि हुन्छ। अब हजुरले चाहिँ यहाँदेखि यहाँसम्म, यहाँ तल पनि थोरै बाँकी रहेछ। अब मैले बढाउँछु, जस्तो 1.3 लाई 1.33 गरिदिएँ, त्यो भएपछि अलि तलसम्म गयो। 3.5 पनि गर्न सक्नुहुन्छ, अलिकति बढाएर हजुरहरूले त्यसरी लान सक्नुहुन्छ। अब रह्यो यो 20 नम्बरको हाम्रो भयो। अब 20 को जस्तै एक्काइसलाई बनाउनलाई यसरी शिफ्ट कन्ट्रोल सी गर्ने 20 मा यहाँ आएर भी गरिदिनु भयो भने पनि स्टाइल त्यही हुन्छ है। त्यसो गरेर स्टाइल पेस्ट गर्न पनि सक्नुहुन्छ है। यसको तरिका यहाँ डिलिट गरिदिने। अब हेर्नुहोस् त, यो टेबलको पनि ट्याक्क लेभल मिल्यो। हेर्नुहोस्, यो टेबल पनि मानौ उदाहरणको लागि हजुरको चाहिँ म यसलाई बिगार्छु है। जस्तो चाहिँ यहाँ 2 सेन्टिमिटर भएको थियो, यो टेबल र यो टेक्स्टको लेभल कसरी सिधा बनाउने होला भन्ने हजुरलाई कन्फ्युज हुन सक्छ। अब त्यस्तो केसमा मैले यसको पनि सरी पहिला चाहिँ यो लाइन र यो लाइनको बिफोर हटाइदिन्छु, बिफोर यो दुईटा इङ्ग्लिसको हटाइदिन्छु, त्यसपछि अलि राम्रो हुन्छ। अब हेर्नुहोस्, यो टेबललाई यहाँ कसरी ल्याउने होला भनेर हजुरले चाहिँ गर्नको लागि यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि टेबल प्रोपर्टिजमा जानुहुन्छ, टेबल प्रोपर्टिजमा क्लिक गर्नुहोस्।
क्लिक गर्नु भएपछि यहाँ के आउँछ भने इन्डेन्ट्स फ्रम द लेफ्ट भनेको छ। यहाँ 2 सेन्टिमिटर भएको छ। यहाँ के गर्नुस् भने यहाँ माथि हामीले 1 सेन्टिमिटर दिएका छौँ ह्याङ्गिङ भने यसमा चाहिँ अलिकति बढाइदिनुस् 1.1 गरिदिनुस् है। 2 सेन्टिमिटर दिएछ भने 2.2 गरिदिनुस्। 3 सेन्टिमिटर दिएछ भने 3.3 गरिदिनुस् है। अलिकति गरिदिनुस्। अब ओके गरिदिनुस्। अब हेर्नुस् त यहाँ हेर्दा स्केलै लाएर हेर्दा पनि यो सिधा देखियो है। अब यसरी हजुरहरूले मिलाउन सक्नुहुन्छ है। अब त्यसपछि आयो अब हाम्रो यो 22 देखि 25 सम्मको क्वेसन आयो। हेर्नुस् है 22 देखि 25 सम्मको यसलाई पनि एबीसी 22 मा रहेछ अरुमा छैन। त्यसकारण पहिलो काम गरौँ यसलाई 0 बनाइदिनुस् है। अब राइट तिर पनि 0 गरिदिनुस्। अनि ह्याङ्गिङमा गएर हजुरले कति गर्नु पर्यो हामीले सिकेको यसमा एबीसी छैन 1 गरिदिनुस्। अहिले ओके गरिदिनुस्। ल हेर्नुस् सबै ट्याक्क मिल्यो र अब तर यहाँ यसको चाहिँ अलि ग्याप बढी देख्यो है। यसको लागि चाहिँ हजुरले यो 2 मा ट्याप दिनु भयो नि हुन्छ। एउटा मात्र लाइन छ भने यो 2 मा टिक्क गर्दैछ त्यहाँ आफै ट्याब आउँछ है। यता किनकि लेफ्ट ट्याब छ त्यही भएर लेफ्ट ट्याब हुँदा यहाँ टिक्क गरिदिनु बित्तिकै आफै ट्याब आउँछ। अथवा छैन भने यसलाई चाहिँ हाम्रो अर्को तरिकाबाट यसरी गर्न नि मिल्छ। अल्ट ओपी मा जाने यसमा चाहिँ 2 सेन्टिमिटर चाहिने हो। 2 सेन्टिमिटर गरिदिने यो 1 मा ल्याएर ट्याब गरिदिने यो आफै मिल्छ यसरी है त। अनि त्यस पछाडि गएर अब यो मिलिहाल्यो यो मिलिहाल्यो। ल केही यहाँहरुको जिज्ञासा छ भने भन्नु होला। हजुरहरूले यो गर्नुभयो कि गर्नु भएन मसँगै? मैले त सके। त्यो इंग्लिश र नेपालीलाई सिलेक्ट गर्ने एकचोटी फेरि भन्दिनु भन्ने कुरा। ए भनेको इंग्लिश मात्रै हैन। ल हेर्नुस् है कन्ट्रोल दबाउने यो बाहिरबाट के यो पेजको बोर्डरको बाहिरबाट यहाँ टिक्क पार्दिने इंग्लिश सिलेक्ट भयो। यसको सिधा यता जाने टिक्क पार्दिने यो बाहिर हुनु पर्यो है। माउस उहाँ सरले देखाउनु भएको छ नि नौराज सरले हो यसरी बाहिर हुनु पर्यो। अनि यो बाहिरैबाट टिक्क पार्दिने त्यो सिलेक्ट भयो। यो बाहिरबाट टिक्क पार्दिने यो सिलेक्ट भयो। यहाँबाट टिक्क पार्दिने त्यो सिलेक्ट भयो। कन्ट्रोल चाहिँ एउटा हातले दबाइरहनु पर्यो। माउसले टिक्क पार्दिने जुन कुनै अलिकति पार्ट सिलेक्ट भयो नि हुन्छ एउटा लाइन सिलेक्ट हुन्छ। यसरी हजुरहरूले सिलेक्ट गर्ने र अनि अब यसो भयो यसो भयो। अनि यो इंग्लिशको चाहिँ बिफोर 0 गरिदिनुस् के त्यो गर्दाखेरि चाहिँ अलि राम्रो देखिन्छ। अब क्वेशनहरु टक्क छुट्टियो हेर्नुस् त कस्तो लाग्यो हजुरहरूलाई हैन। यहाँहरुले भन्नु होला। यसलाई बोल्ड गरिदिनु भए पनि हुन्छ। र केही छ भने यहाँहरुले सोध्न सक्नुहुन्छ। सर त्यो चित्रमाथि हाम्रो लेखाइ हट्दैन क्या सर? भनेको यो चित्र माथि सर। हजुर हजुर सर। यसलाई यसो गर्ने हजुरले यति सिलेक्ट गर्ने प्याराग्राफमा जाने अनि राइट तिर ठाउँ खाली छोड्दिने हो क्या चित्रलाई। 4 सेन्टिमिटर 5 सेन्टिमिटर हजुरको चित्रको साइज अनुसार है 3 सेन्टिमिटर जति दिनु भयो नि हुन्छ। मैले यहाँ 4 गरे अनि इन्टर गरिदिएपछि के हुन्छ भने चित्रमा लेखाइ खप्टिदैन। चित्रलाई चाहिने स्पेस कति चाहिने हो राइट तिरको त्यो छुट्याउन सकिन्छ। यहाँ पनि भयो भन्ने जोडिएर ल अरु त्यस्तो श्रीकृष्ण सर सबैलाई अनम्युटको अप्सन दिउँ। उहाँहरुले क्वेशन राख्नुहुन्छ केही हैन सबै हाम्रो सधैं अनम्युट ओपनै हुन्छ सर। यहाँ क्वेशन सोध्न पाइन्छ। त्यस्तो हामीले यहाँ रोक्दैनौ सर। शान्त भएर हेरिरहनु मात्रै रहनु भयो। क्वेशन आएन। यो पेजको बोर्डर कसरी राख्ने हो एकचोटी भनिदिनु पर्यो भन्ने क्वेशन आएको छ। ए ठीक छ ल हेर्नुस् है यहाँ जाने ए यो पेजको लाइन बोर्डर भन्नु भयो कि यो मेरोमा देखाए जस्तो टिकटिके यो टिकटिके सर टिकटिके यो त प्रिन्ट आउँदैन है यो देखिने मात्रै हो। यसको लागि हजुरहरु ओड अप्सनमा जानुहोस् है। पहिलो काम हेर्नुस् ओड अप्सनमा गएपछि हजुरहरु यो एडभान्स भन्नेमा जानुहोस् है। एडभान्स हेर्नुस् त एडभान्समा जानुहोस्। हाम्रो नवराज सरले देखाउनु भएको छ। एडभान्समा जानुहोस्। त्यसपछि यहाँ हेर्दै जानुहोस् डिस्प्ले भन्ने छ कहाँनेर हो। ल डिस्प्ले
डिस्प्लेमा होइन कि क्या होइन डिस्प्लेमै होला यहाँ माथि हो सो डकुमेन्ट कन्टेन्ट यही हो टेक्स्ट बाउन्ड्री हो सो डकुमेन्ट कन्टेन्ट भन्नेमा जानुहोस् यहाँ सरले देखाउनु भएको छ सो टेक्स्ट बाउन्ड्री सेन्टिमिटर ल्याउन चाहिँ डिस्प्लेमा जाने है सेन्टिमिटर ल्याउन डिस्प्लेमा टेक्स्ट बाउन्ड्री ल्याउनको लागि सो डकुमेन्ट कन्टेन्टमा जाने कन्टेन्ट है टेक्स्ट क्लियर हुनुभयो भयो सर ल ठिक छ अब यसरी अब हजुरहरूले यतिको क्वेसन बनाउन सक्नुहुन्छ त मैले दुईटै फाइल त्यहाँ राखिदिएछु सर एक सिमखडा सर हजुर सर सुन्नु त भन्नु त त्यो अल क्यापिटल बनाउने एकचोटि देखाइदिनुस् त ए यो चाहिँ यसरी सिलेक्ट गर्नुहोस् शिफ्ट र F3 खिचिरहनु एकपल्ट F3 खिच्नुहोस् सबै स्मल अर्कोपल्ट खिच्नुहोस् यो टाइटल केस भन्छ अर्कोपल्ट F3 खिच्नुहोस् सबै क्याप्स आउँछ हैन हजुरले शिफ्ट र F3 खिचिरहनु त घुमिरहन्छ हजुरलाई कस्तो चाहियो अथवा सबैलाई हो त्यहाँ पनि छ है उहाँ सरले देखाउनु भयो यहाँ पनि छ सेन्टेन्स केस लोअर केस यो पनि छ अनि अर्को नि शिफ्ट कन्ट्रोल ए गरिदियो भने नि सबै क्यापिटल हुन्छ है शिफ्ट कन्ट्रोल ए गर्नुभयो भने सबै क्यापिटल पनि हुन्छ सर त्यो ग्रुप ए मा तल र माथि लाइन छ नि त्यो कसरी अघि एकचोटि भन्दिनु न ए ल ठीक छ अब मैले यसरी सिलेक्ट गरे पहिला यो लाइन सिलेक्ट गर्नु अनि हजुरहरू अल्ट ओबी है अल्ट ओबी है अल्ट ओबी भनेर हान्नुस् यहाँ अल्ट ओ अनि बी हान्छ सर अल्ट खिचिरहनुस् ओ र बी हान्नुस् त्यसो गर्दाखेरि अर्को आयो ल हेर्नुस् अल्ट अनि अल्ट खिचिरहनुस् एउटा औँलाले अनि ओ र बी हान्नुस् है यस्तो किसिमको आउँछ अब यो आइसकेपछि बोर्डर दिने काम बोर्डरमा पेजलाई बोर्डर दिने हुन्छ नि यो विभिन्न चाहिँ हजुरहरूको चाहिँ प्रमाणपत्रहरू बनायो के बनायो पेजलाई बोर्डर दिने कामहरू त्यस्तो चाहिँ यसमा अनि स्याडिङ दिने काम छाया पार्ने काम यसमा यहाँ तीनवटा अप्सन छ क्या हेर्नुहोस् बोर्डर सरले देखाउनु भयो यहाँबाट स्याडिङ हुन्छ यहाँबाट पेजमा दिने बोर्डर हुन्छ यहाँबाट चाहिँ हाम्रो चाहिँ बक्सहरूमा दिने बोर्डर यहाँबाट है अनि यो स्याडो पनि यहाँ विभिन्न किसिमको दिन सक्नुहुन्छ हजुरले चाहिँ जस्तो उदाहरणको लागि अब यो स्याडो दिनुभयो भने यहाँ यस्तो खाले आउँछ हेर्नुहोस् ग्रुप ए मा यस्तो खाले आउँछ है अथवा यहाँ हेर्नुहोस् फेरि यसलाई ट्रायल गरौँ न अब मैले चाहिँ यो स्याडिङ चाहिँ हटाइदिएँ क्लियर गरिदिएँ पहिला बोर्डरको मात्रै काम गरौँ है ल यस्तो खाले नै आउँछ माथि मसिनो तल मोटो हेर्नुहोस् त है अब यसलाई अल्ट ओबी जस्तो इङ्ग्लिसको क्वेसन्सहरू टाइप हान्दा बोर्डर दिनुपर्छ नि त्यो प्यासेजलाई हो त्यसलाई बोर्डर दिने चाहिँ यो बक्सबाट यहाँबाट यसरी बक्स दिन सक्नुहुन्छ है अथवा यसलाई यहाँबाट जान पनि सक्नुहुन्छ ल यहाँ पनि छ यो बोर्डरको ग्रुप है यहाँबाट अल बोर्डर गर्नुभयो भने नि हुन्छ र अब सजिलो चाहिँ म चाहिँ अल्ट ओबी गर्छु यसलाई पहिला नन गर्ने हटाउनलाई नन गर्ने है मलाई माथि एउटा चाहियो तल एउटा चाहियो भने माथि एउटा तल एउटा हेर्नुहोस् माथि एउटा तल एउटा अब यो पनि यहाँ सरले देखाउनु भएको छ यहाँ क्लिक गरेर माथि र तल भएको त्यहाँबाट पनि छान्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ अब मैले यसलाई क्यान्सल गरिदिएँ जस्तो यहाँबाट माथि टप बोर्डरलाई यो अनि अब हामीलाई बटम चाहियो यो सुरुको दुईटालाई मार्क गरिदियो भने टप र बटम हुन्छ पहिला नन गरिदिउँ तल कुनै नै हुँदैन अब बटम दिनुस् तल आउँछ अनि यसलाई टप दिनुस् माथि आउँछ अब यसलाई स्याडिङ दिनु पर्यो भने त्यसरी नै अल्ट ओबी मा जाने अनि यो स्याडिङमा जाने अनि यहाँ गएर हजुरले 12.5% अथवा 10% छान्दिनुहोस् त्यसरी स्याडिङ हुन्छ है हैन मलाई यो बोर्डर चाहिँ चाहिँदैन स्याडिङ पनि चाहिँदैन भने हजुरहरूले यसलाई हटाइदिन सक्नुहुन्छ यसलाई यसरी हटाए राख्न पनि सक्नुहुन्छ यो चाहिँ हाम्रो 12 भएर छ यसलाई पनि 2 फन्ट बढाइदिउँ है टक्क देखौँ न ग्रुप बी हैन अब यसरी सबै चेन्ज गर्न पनि सक्नुहुन्छ हजुरले अब यही मैले स्टाइल पेस्ट गरेको है यो सबै एकैचोटी स्टाइल पेस्ट गरेको
ल हेर्नुहोस् यसो गर्न पनि सक्नुहुन्छ त्यसले बोर्डर सोर्डर नदिने भनेर यसरी पनि गर्न सक्नुहुन्छ। अब अर्को कुरा नि सिकाइदिन्छु है म हजुरलाई। यो चाहिँ जस्तो यहाँ ग्रुप ए बाट यहाँसम्म डट डट लाइन पनि राख्न चाहनुहुन्छ भने त्यो पनि बनाउन मिल्छ है। अल्ट ओटी गरेपछि ट्याबमा गइन्छ। मैले राइटको ट्याबलाई चाहिँ यो डटेड लाइन राख्ने अनि सेट गर्दै ओके गर्दै। अब हजुरको यहाँ चाहिँ यो सेन्ट्रल ट्याब हुनुपर्ने राइट ट्याब भएर चाहिँ त्यसकारण यसलाई पहिला फाल्ने यसलाई राइट ट्याब गर्ने। अब हजुरले चाहिँ हेर्नुहोस् है मैले अहिले चाहिँ के गरेँ अल्ट ओटी गरिदियो 9.25 मा भएर छ नि त 9.25 भनेपछि हाम्रो यो 18.57 वाला हो। यसलाई राइटमा यो ट्याब गरेर सेट गरिदियो भने ठ्याक्क यसरी डटेड पनि राख्न सक्नुहुन्छ। यही सिस्टमबाटै हुन्छ क्या। अब हजुरले चाहिँ अर्को कुनै लेखेर राइटपट्टि ट्याक्क डटेड जाने बनाउन पनि सक्नुहुन्छ। यो त आवश्यक पर्दैन। हामीले प्रायः त्यो मार्किङ स्किमहरुमा डट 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 1 नम्बर डट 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 1 नम्बर भनेर राख्छौं नि त्यो एकैचोटी हुन्छ के एक क्लिकमै हुन्छ। त्यो किबोर्डबाट डट डट हालिरहनु पर्दैन। ट्याब सेटिङ गर्दैछ एकैचोटी हुन्छ। अथवा हैन यसको तल एउटा लाइन राख्न मन लाग्यो भने नि अल्ट ओबी मा जानुस् हजुरहरु। यहाँ बोर्डरमा जानुस् कस्तो किसिमको लाइन राख्न मन लाग्यो हैन यहाँ गरेर यो तल यसरी लाइन पनि दिन सक्नुहुन्छ है। यसरी पनि दिन सक्नुहुन्छ। यसको माथि राख्न मन लाग्यो भने यहाँबाट गएर सरी यहाँबाट अल्ट ओबी गरे त्यही बोर्डर आउँछ। अब माथि टिक्क गरिदिनुस् माथिपट्टि भयो हैन यो बिचा अलिकति रङ लगाइदिन्छु भन्ने भयो भने पनि त्यसरी नै अल्ट ओबी मा जानुस् अनि यसलाई चाहिँ हजुरले 12.5% राख्दिनुस्। यो पनि गर्न यो चाहिँ नन भएछ अल्ट ओबी 12.5% बोर्डरमा गएर एउटा टप एउटा बटन ओके गरिदिनुस्। यसरी पनि गर्न सक्नुहुन्छ। अब हजुर अलग अलग ग्रुपलाई फरक फरक पेजमा कसरी लाने भनेर सोध्नु भएको छ एकजना सरले। जस्तो ग्रुप ए लाई एउटा पेजमा ग्रुप बी लाई एउटा पेजमा भन्नु भयो सर। त्यो त यस्तो हजुरले यहाँबाटै अड्कल गर्ने हो के हजुर। यदि सिलेक्ट गर्ने हैन सिलेक्ट गर्दाखेरि यो प्याराग्राफमा जाने अल्ट ओपी मा यसको चाहिँ लिडिङ के रहेछ भने लाइन स्पेसिङ के रहेछ भने 1.35 यसलाई घटाउने बढाउने गर्ने के हजुरले कति गर्दाखेरि त्यो पेजमा ट्याक्क सेट हुन्छ। त्यसरी हजुरले घटाउने बढाउने गर्नुस्। जस्तो उदाहरणको लागि यो 5 राख्नु भएको भए अर्को पेजमा जान्थ्यो हैन। अब हजुरले यसलाई अगाडिको पेजमा लानलाई यसको लिडिङ घटाउनु पर्यो। लाइनको लिडिङ घटाउनु पर्यो। लाइनको लिडिङ घटाउनको लागि एक्सक्युज मी लाइनको लिडिङ घटाउनको लागि अब हजुरले चाहिँ यसमा जाने मल्टिपलमा जाने यो 1.5 थियो भने अब 1.4 गर्ने गयो कि गएन गएन। अब फेरि जाने अझै घटाउने हैन एक लाइन मात्रै गयो अब 3 गर्ने अब यो ट्याक्क गयो। तर गयो यहाँ अलिकति ग्याप चाहिँ देख्यो यसलाई नै अझ फेदसम्म लैजाम न भन्ने विचार भयो भने हजुरहरूले चाहिँ जस्तो 3 3 हैन त्यो गर्दिनु अझै यो बढ्दो रहेछ 3 4 5 त्यसरी चेक गर्दै जान सक्नुहुन्छ के। अब ट्याक्क भयो खेल्दै जानुस् खेल्दै जानु भयो भने थाहा पाउनुहुन्छ। खेल्दै जानु भयो भने ट्याक्क भयो। अनि यो कस्तो लाग्यो यो क्वेशन्स हजुरहरूलाई हैन मैले यो चाहिँ कुनै ठाउँमा 9 कक्षाको लागि बनाइदिएको फाइनलको एक्जामको क्वेशनहरु है। सायद यो क्याप्सनले लिएको परीक्षाको है कुनै एउटा जिल्ला। सर यो पेज छ नि सर हजुर यो सुरुमै पेज कलम राख्नुपर्छ कि पछि मिलाउँदा हुन्छ सर। जस्तै तपाईकोमा ग्रुप ए ग्रुप बी छुट्टै छुट्टै पेजमा आयो नि त्यो पहिला नै कलम मिलाउने कि के गर्ने होला सर। प्याराग्राफबाट जाने मैले भर्खर भनेको थिएँ नि हजुर। प्याराग्राफबाट हजुरहरू यो मैले चाहिँ छुट्टा छुट्टै पेजमा बनाएको चाहिँ यो प्याराग्राफबाट 1-2 लाइन मात्रै बाँकी भयो ल त्यसो गरौँ न त भनेर गरेको हो हैन। अब हजुर अल्ट ओपी गर्नु हैन। अब यहाँ मैले भर्खरै भनेको थिएँ त 1.35 बना हुनाले ठ्याक्क मिल्यो। अब यो अलिकति
यो कुरा चाहिँ सबैमा लागु हुँदैन है साथीहरू। हो हो यो हाम्रो त्यहाँ त्यतिमा अटेर पो हामीले त्यसो गरिरहेछौँ, नत्र भने त Exactly. त्यहाँ क्वेसन अटेन भने त सेकेन्ड पेजमा मैले पेज नै भनेको के जानै सर, पर्यो। त्यो पेज नै भनेको। यो पेजको साइज त हजुरले जति राख्नु भए पनि हुन्छ हैन। यस्तो भयो होइन सर? यस्तो बनाउनलाई अब पहिला नै कलममा टिक लगाउने। यो यस्तो हो सर, मैले यो भ्यूमा 2 पेज भ्यूमा हेरेको भएर यस्तो देखाए हो। सरले भन्नुभयो मैले बुझेँ। यो 3 पेज 4 पेज भ्यूमा नि राख्न सक्नुहुन्छ। हेर्नु त जुम इन जुम आउट गर्नुस् त हुन्छ। यस्तो कन्ट्रोल खिच्नु, माउसको स्क्रोल घुमाउनु त यस्तो देखिन्छ। है 4 पेजै एकै ठाउँमा राख्न नि सकिन्छ, यसलाई बढाउन नि सकिन्छ, कन्ट्रोल र माउसको स्क्रोल। ल हेर्नु, बुझ्नुभयो? ए बुझेँ सर, बुझेँ। कन्ट्रोल र माउसको स्क्रोल है। हुन्छ सर, बुझ्नुभयो नि? बुझेँ सर। एउटा जिज्ञासा अर्को आइपुग्यो सर, नेपाली टाइप गर्दा गर्दै इङ्ग्लिसमा लेख्न पर्यो भने फेरि कसरी लेख्ने भन्ने कुरा नि अघि सरले बिचा हैन त। मैले अहिले नै भनेको थिएँ, सुरुमा हजुरले स्टाइलमा सेट गरिदिनुस् है, कन्ट्रोल एस गरिदिनुस्। यहाँ यस्तो एप्लाई स्टाइल भन्ने एउटा आउँछ, अनि यस्तो मोडिफाईमा जानु, हजुरलाई इङ्ग्लिसको कुन फन्ट चाहिएको छ यहाँ लेख्नुस्, त्यसको साइज लेख्नुस्, अनि ओके गरिदिनुस् हैन। ओके गर्नु भएपछि अब बीचमा उदाहरणको लागि यहाँ हामीलाई चाहिँ 50 लेख्न पर्यो, 50 लेख्न पर्यो। हजुरहरूले गर्नु भएको त अब यो यहाँ गएर पहिला फन्ट चेन्ज गरेर हिमालीलाई टाइम्स न्यू रोमन बनाएर अनि 50 लेख्नु होला। अब म चाहिँ यतिकै 50 लेख्छु, अनि कन्ट्रोल र स्पेस ठ्याक्क हानिदिन्छु, यो आफै त्यही साइजको इङ्ग्लिस बन्छ क्या। कन्ट्रोल र स्पेस हानिदिनु बित्तिकै हैन। जस्तो चाहिँ यो बीचमा हजुरले 500 लेख्न पर्यो हैन, 500 यसो लेख्नुभयो, यसलाई ब्याक यसरी सिलेक्ट गरिदिनुस्, कन्ट्रोल र स्पेस हानिदिनुस्, आफै 500 ट्याक्क बन्छ। अथवा हजुरले कन्ट्रोल र स्पेस हानेर यानी यहाँ 500 लेख्नु भयो नि हुन्छ क्या। कन्ट्रोल र स्पेस हानेपछि आफै चाहिँ चेन्ज हुन्छ क्या फन्ट। बुझ्नुभयो नि? जस्तो चाहिँ उदाहरणको लागि यसको बीच चाहिँ के अरे इङ्ग्लिस चाहियो भने कन्ट्रोल र स्पेस हानिदिनुस्, अनि 4 5 6 यो यसरी इङ्ग्लिस चाहियो, आउँछ, आफै आउँछ। कन्ट्रोल र स्पेस हान्दैछि आफै अटोमेटिक आउँछ। सर यो हिमचुलीमा मात्रै, हिमालीमा मात्रै हुन्छ कि पृथ्वीमा पनि हुन्छ सर? हैन, सबैमा हुन्छ, जेमा पनि हुन्छ। हजुरले फन्ट चेन्ज गर्न यो भनेको के हो भन्नु होला भने, यसलाई चाहिँ हामीले कन्ट्रोल एस गरेर यहाँबाट मोडिफाई गरेको। यो के हो भने यो नर्मल फन्ट चाहिँ यो हो, यो डकुमेन्टको फन्टको नर्मल साइज भनेको चाहिँ टाइम्स न्यू रोमन 12 हो भनेर यहाँ हामीले पहिला सेट गर्ने हैन। अनि त्यो हजुरले जस्तो इङ्ग्लिसबाट हिमाली बनाउन नि सक्नुहुन्छ हैन। त्यहाँ जे फन्ट राख्नुभयो त्यसलाई नर्मलमा डिफाइन गर्यो। अब नर्मलमा लानको लागि चाहिँ हजुरले कन्ट्रोल र स्पेस हान्दिने, अनि हजुरले यहाँ चाहिँ यसरी इङ्ग्लिस बीचमा टाइप हान्न सक्नुहुन्छ, त्यो आफै कन्भर्ट गरिदिन्छ। अरु केही छ हजुरहरूको? केही छ भने भन्नु होला। सर त्यो एक दुईवटा त्यो स्टिकरहरू राख्ने अनि केही अरू कुराहरू पनि यस्तो सिक्न मिल्छ यसमा? कोडमा यसो चाहिँ हजुरहरूलाई त्यो क्लिप आर्टहरू राख्न, पिक्चरहरू राख्न भन्नुभयो। सरले यसो भन्न खोज्नु भएको, सरले त्यो क्वेसनहरुमा उतापट्टि ट्याक्क पेपर लिएर मान्छेले यसो राखेको तपाईको बुकमा छ नि, हो त्यो खालको डिजाइनिङको कुराकानी सरले गर्न खोज्नु भयो। त्यो चाहिँ सामान्यतया हामीले इनडिजाइनहरुमा गर्छौं सर हैन। अब त्यो राम्रो डिजाइन चाहिँ इनडिजाइनमा गरिन्छ। वर्डमा चाहिँ सामान्यतया हजुरले उही गुगलमा बाट कपी गरेर ल्याएर पेस्ट गरिदियो भने बस्छ चित्र चाहिँ हैन। अब अलि एट्र्याक्टिभ चित्रहरू हजुरले भने जस्तो चाहिँ अब पहिलो कुरो हामी साथ त्यो चित्र हुनु पर्यो, अनि इनडिजाइनमै हो सर त्यो चाहिँ राख्ने तरिका। ए सर तपाईले अस्ति त्यो फर्स्ट पेजमा पहिलो दिन देखाए जस्तो खालको पनि हेर्न खोजेको त्यो। त्यो त गर्नु होला सर, अनम्युट गर्नुस् त। सरहरुको डबल डिभाइस छ के रे, डबल डिभाइसले डिस्टर्बेन्स आएको छ। डबल डिभाइस भएको सरहरूले एउटामा म्युट गरिदिनु होला, अनि भोल्युम सानो गरिदिनु होला, अनि अर्कोमा मजाले सुन्नु होला सरहरु। सुन्नु मिल्छ सर। जगत सर एकचोटि केही राख्नु छ भने राख्नु होला।
डियर सर मैले पनि राखेँ नि एउटा फिगर हिजो। डियर सर हजुर हजुर भन्नु त सर, सुन्नु भएको छ सर? सुनिस् सर। केबाट राख्नुभयो सर हजुरले? मैले त कता कता फोटो ल्याएर राखेँ गुरु। ए ठिक छ ठिक छ। ए भनेको उसमा जियो जेब्रामा? ए जियो जेब्रामा त अब हाम्रो त अब पिक्चर किन्ने छुट्टै साइट हुन्छ, हामीले मन्थली पे गर्छौँ, जस्तो भने त्यस्तै पाइन्छ के सर। त्यो पनि म सिकाइदिउँला हजुरहरूलाई। ठिक छ, अरू केही भयो भन्नु होला। हुन्छ, धेरै धेरै धन्यवाद आदरणीय गुरु डिआर सिंहडा ज्यूलाई। हामी सुरुदेखि नै सरले यो फर्मेटिङ सिकाइदिनुहुन्छ भन्ने धेरै पार्टिसिपेटहरूको अपेक्षा थियो, त्यो अपेक्षा आज पुरा भएको छ। अझै केही त्यस्तो भयो भने पनि सर हामीसँगै हुनुहुन्छ, बिचमा सोद्धाखेरि पनि केही फरक पर्दैन, बिचबिचमा हामी भेट भइरहन्छौँ, हामी सँगसँगै हुन्छौँ। त्यो हुँदाखेरि अब आज मात्रै आएर अब भोलि अब नआउने भएको भए आजै सबै कुरा सोधिहालौँ भन्ने हुन्थ्यो होला। हामी निरन्तर सँगसँगै छौँ, त्यसैले आउँदा दिनहरूमा पनि सरले पक्कै पनि सहयोग गर्दै जानुहुन्छ। म अब हाम्रो निर्धारित समय समाप्त भइसकेको हुनाले मैले सम्पूर्ण आदरणीय सर म्यामहरूलाई के अनुरोध गर्दछु भने अब धेरै साथीहरूले पेमेन्ट गरिसक्नु भएको छ, बाँकी साथीहरूलाई म यथाशीघ्र भोलि उपस्थित हुँदाखेरि चाहिँ पेमेन्ट गरेर मात्रै उपस्थित भइदिनु हुनको लागि मैले अनुरोध गरेँ। मलाई लाग्दैन कि 5-7 जना साथीहरूभन्दा अरूले पे गरिसक्नु भएको छ, त्यही पनि अब हामीले अब पहिल्यै दिनमा किन त्यति धेरै गर्ने, अब हिजो आज शनिबार पनि भयो भनेर पनि हामीले यसलाई चाहिँ अलिकति विचार गऱ्यौँ। म यहाँहरूलाई के अनुरोध गर्छु भने यहाँहरूले पे गरेपछि मात्रै इन्ट्री भइदिनु होला प्लिज है। यो अनुरोध गर्दै अब अन्तिममा केही शब्दहरू